है। हेलो हजुर हुन्छ होला सुरु गर्छौँ है हामी अब, किनभने 30 भयो, सर बिस्तारै गरौँ सुरु गरौँ। गर्छौँ। अब लास्ट क्लासमा हामीले कहाँसम्म पुगेका थियौँ भने हामी चाहिँ कोरेन्ट नम्बर जुन छ नि, कोरेन्ट नम्बर र कोरेन्ट कन्डिसन हामीले पढेका थियौँ, जुन चाहिँ एक्सप्लिसिट फाइनाइट डिफरेन्स मेथड अथवा स्किम, कसैले अब स्किम पनि भन्छ मेथड पनि भन्छ, जे भने पनि एक्सप्लिसिट फाइनाइट डिफरेन्स मेथडमा चाहिँ स्किममा हामीले चाहिँ कोरेन्ट कन्डिसन चाहिँ चेक गर्नुपर्छ। कोरेन्ट कन्डिसन के हो त? कोरेन्ट कन्डिसनले के भन्छ भन्दाखेरि चाहिँ अब एक्चुअल वेब स्पिड र न्युमेरिकल वेब स्पिड भनेको चाहिँ त्यो चाहिँ रेसियो चाहिँ कोरेन्ट नम्बर हो। त्यो चाहिँ लेस देन इक्वल टु 1 हुनु पऱ्यो। र चाहिँ हामीले चाहिँ डेल्टा टी जुन हाम्रो चाहिँ अब न्युमेरिकल सिमुलेसनलाई जुन हामी चाहिँ टाइम स्टेप हामी फिक्स गर्छौँ, हामी त्यतिकै टाइम स्टेप चाहिँ डेल्टा एक्स र डेल्टा टी चाहिँ हामी अर्बिट्रेरीली हामी फिक्स गर्दैनौँ। डेल्टा एक्स एउटा हामीले फिक्स गर्छ, त्यसकै रेसियोमा चाहिँ डेल्टा टी चाहिँ कोरेन्ट कन्डिसन एप्लाई गरेर हामी चाहिँ स्टेबिलिटीको लागि चाहिँ त्यो एटलिस्ट त्यो हामी गर्छौँ। त्यो चाहिँ के हो त? द्याट इज नेसेसरी कन्डिसन बट नट द सफिसियन्ट कन्डिसन भनेर हिजो हामीले पढेको थियौँ होइन। अब यहाँ अब हाम्रो के भयो त भन्दाखेरि चाहिँ अर्को हाम्रो स्किम छ के त? इम्प्लिसिट स्किम इन फाइनाइट डिफरेन्स मेथड। एउटा एक्जाम्पल के छ अब इम्प्लिसिट स्किमको भन्दाखेरि यहाँ चाहिँ कन्सिडर द पार्शियल डिफरेन्सियल इक्वेसन विथ कन्डिसन्स पार्शियल यु बाई पार्शियल एक्स इक्वल्स पार्शियल यु बाई पार्शियल टी। यो हामी चाहिँ हाम्रो चाहिँ 1 डाइमेन्सनल इक्वेसन्स छ, एउटा सिम्पल एउटा एक्जाम्पल होइन। अब एक्स यु चाहिँ मानौँ एउटा टेम्परेचर हो भने, अब टेम्परेचर हो भने के हो त? अब त्यो चाहिँ टेम्परेचर भेरिएसन यसले दिने भयो। यो अनिस्टी प्रब्लम हो कि नि त। टी पार्शियल यु बाई पार्शियल टी पनि त्यहाँ छ भनेपछि यो के भयो त? अब यो 1 डाइमेन्सनल प्रब्लम हो। अब यसमा चाहिँ दुईवटा चाहिँ हाम्रो पार्शियल डेरिभेटिभ, एउटा चाहिँ युको चाहिँ उद्देश्य एक्स छ र चाहिँ युको उद्देश्य टी छ। अब टी चाहिँ ग्रेटर देन इक्वल टु 0 छ, एक्स चाहिँ एक्स ग्रेटर देन इक्वल टु 0 लेस देन इक्वल टु यल छ, 1 डाइमेन्सनल हो यो। अब एउटा हामीलाई के हामीलाई चाहिँ इनिसियल कन्डिसन दिएको छ टी इक्वल 0 मा युएक्स। जो इनिसियल कन्डिसन जहिले पनि के हुन्छ त? फङ्सन अफ एक्स हुन्छ टी इक्वल 0 मा, द्याट इज जिएक्स होइन। अब चाहिँ फेरि हामीलाई इनिसियल अब के अपस्ट्रिम बााउन्ड्री र डाउनस्ट्रिम बााउन्ड्रीमा चाहिँ होइन हामीलाई चाहिँ कन्डिसन दिएको छ। अब एक्स इक्वल 0 र एक्स इक्वल्स एलमा चाहिँ 0 छ, अहिले 0 छ, अहिले कन्डिसन 0 छ। अहिले एउटा चाहिँ एक्जाम्पल हो। अब चाहिँ टी ग्रेटर देन इक्वल टु 0 छ। अब यसमा पनि हामीले के गर्नु पर्दा भन्दाखेरि चाहिँ पार्शियल डेरिभेटिभलाई हामीले के गर्नु पर्दा यो दुईवटा पार्शियल डेरिभेटिभलाई हामीले चाहिँ फाइनाइट डिफरेन्स एप्रोक्सिमेसन जुन इक्वेसन्स छ टेलर सिरिज एक्सपान्सनबाट बनेको, त्यो इक्वेसनले हामीले यसलाई चाहिँ अब हामीले चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ। बोथ स्पेस एन्ड टाइम डेरिभेटिभ्स आर इभ्यालुएटेड एट द मेस पोइन्ट के हो त? i+1 j+1 मा। यो त हामीले के गर्नु पर्दा इम्प्लिसिट हो नि त। इम्प्लिसिट भएपछि अननोन पोइन्टमा चाहिँ बसेर हामीले चाहिँ इभ्यालुएट गर्नु पऱ्यो। अननोन पोइन्टमा बसेर हामीले चाहिँ टाइम डेरिभेटिभ र स्पेस डेरिभेटिभ इभ्यालुएट गर्दाखेरि के हुन्छ? दुईवटा चाहिँ ब्याकवर्ड डिफरेन्समा हामी जान्छौँ। ब्याकवर्ड डिफरेन्स गरेर हामी चाहिँ इभ्यालुएट गर्छौँ अननोन पोइन्ट टाइमलाइनमा बसेर। अननोन टाइमलाइनमा बसेर गर्दाखेरि हाम्रो के भयो त? यहाँ अब यसरी मैले यसलाई चाहिँ डिस्क्राइज गरेँ डोमेनलाई होइन। एक्सटी प्लेनमा चाहिँ यो हाम्रो चाहिँ एक्स के 0 देखि एलसम्म छ एक्स डिस्टेन्स भयो। अब टाइम स्टेप चाहिँ यसरी दिएको छु मैले 0 प्लस डेल्टा टी होइन। यो अब चाहिँ यसलाई मैले के गरेँ त? टाइमलाई चाहिँ मैले जिएलले रिप्रेजेन्ट गरेँ भने अब हाम्रो के भयो त? डिस्टेन्सलाई चाहिँ मैले चाहिँ डिस्टेन्स पोइन्टलाई मैले के गरेँ त? आईले रिप्रेजेन्ट गरेँ। यहाँ चाहिँ के यो आई -1 i+1 छ। यो चाहिँ के भयो त? अब आई यो आइटिएस टाइम लाइन के हो त? अहिले नोन हो। यो नोन टाइम लाइन हो। यहाँसम्मको भ्यालु जम्मै नोन छ, नोन टाइम लाइन छ। हामीलाई इनिसियल कन्डिसन थाहा छ हो कि नि त? इनिसियल कन्डिसन चाहिँ यु एक्स 0 इक्वल्स जिएक्स छ। यहाँ एउटा इनिसियल कन्डिसन छ टेम्परेचर छ भने टेम्परेचरको भेरिएसन यसरी दिइहाल्छ फङ्सन अफ एक्स गरेर। प्याराबोलिक फङ्सन होला, कुनै लिनियर फङ्सन होला, के होला, तर फङ्सन अफ एक्स दिएको छ। अर्को चाहिँ हाम्रो फेरि चाहिँ अपस्ट्रिम र डाउनस्ट्रिममा हामीलाई चाहिँ फेरि चाहिँ युको भेरिएसन चाहिँ हामीलाई थाहा छ कसरी भेरिनु पर्ने हो। यो फ्लो हो भने के हुन्छ? यति चाहिँ हाम्रो चाहिँ फ्लड हो भने अपस्ट्रिममा चाहिँ एउटा हाइड्रोग्राफ हुन्छ भने डाउनस्ट्रिममा चाहिँ सर्टेन डाउनस्ट्रिममा के हुन्छ? त्यो हाइड्रोग्राफ चाहिँ कस्तो भएर चाहिँ बाहिर निस्किन्छ, कस्तो भएर बाहिर निस्किनु पर्ने हो त नि? द्याट इज रेटिङ कर्भ भन्छ नि जुन हो, त्यो चाहिँ हाम्रो के हो त? आउटलेटमा चाहिँ कस्तो भएर निस्किनु पर्ने हो, त्यो चाहिँ फ्लोमा भयो। यहाँ टेम्परेचरमा पनि इनिसियल कन्डिसन र अनि चाहिँ अपस्ट्रिम र डाउनस्ट्रिम हो कि नि त? बााउन्ड्री कन्डिसन दिएको छ। अब यहाँ चाहिँ हामीले डिस्क्राइज गर्ने बित्तिकै मैले कहाँ बसेर अब चाहिँ गरिदिएँ युलाई। यो हाम्रो के भयो त? युi+1 जे यो भयो। यो सबै लाइन नोन छ, यहाँसम्म सबै नोन भइसक्यो। अब के भयो त? अब
यो अननोन टाइमलाइन चाहिँ माथिको भयो। अब मैले इम्प्लिसिट स्किम कसरी बनाउँछु त यहाँ बसेर अननोनमा ui + 1 j + 1 मा बसेर ui + 1 j + 1 मा बसेर म चाहिँ यो दुईटा डेरिभेटिभलाई इभ्यालुएट गर्छु। अब चाहिँ स्पेस डेरिभेटिभलाई चाहिँ ब्याकवर्ड गर्छु। यो ui + 1 j + 1 माइनस ui j + 1 हो कि नि त। अनि चाहिँ टाइम डेरिभेटिभ के हो त यहीँ बसेर फेरि ui + 1 j + 1 माइनस ui + 1 j दुईटै ब्याकवर्ड डिफरेन्स गर्दाखेरि के भयो त अब यहाँ अननोन चाहिँ दुईटा आयो क्या नि त साइमल्टेनियसली दुईटा अननोन चाहिँ एकपटक डेरिभेटिभ गर्दाखेरि इक्वेसन चाहिँ एउटा पोइन्टमा इक्वेसनलाई एउटा पोइन्टमा मेस पोइन्टमा इभ्यालुएट गर्दाखेरि एकभन्दा बढी अननोन चाहिँ हामीले चाहिँ साइमल्टेनियसली सल्भ गर्छौँ हो कि नि त। अब यहाँ दुईटा अननोन आयो अब यो चाहिँ अब यो के हुन्छ इक्वेसनमा यो चाहिँ इम्प्लिसिटली चाहिँ यो बस्छ हो कि बस्ने भयो। अब यहाँ हामीले हेऱ्यो भने के भयो त अब फाइनाइट डिफरेन्स एप्रोक्सिमेसन मैले के त ब्याकवर्ड डिफरेन्स गरेँ। यहाँ हेऱ्यो भने पार्सली बाई पार्सल एक्स भनेको के हो त मैले कहाँ गरेँ इभ्यालुएसन i + 1 j + 1 मा गरेँ माथि अननोनमा बसेर के भयो त पार्सली बाई पार्सल एक्स i + 1 j + 1 अब यो मैले चाहिँ अहिले हामीले फर्स्ट टाइम भएर लेखेको हो यो चाहिँ आफूले चाहिँ याद गरे भइहाल्यो यो अहिले हेर्नु पर्दैन। अब एप्रोक्सिमेटली इक्वल टु के भयो त अब यु i + 1 j + 1 ब्याकवर्ड जानु पर्यो यहाँबाट ब्याकवर्ड अनि माइनस ui j + 1 ब्याकवर्ड गएँ म डिभाइड बाई डेल्टा एक्स ब्याकवर्ड डिफरेन्स गरेँ विच इज द फर्स्ट अर्डर एक्युरेट। अब चाहिँ यहाँ मैले चाहिँ यो चाहिँ अहिले चाहिँ ट्रङ्केसन एरर चाहिँ यहाँ लेखिरहेको छैन यहाँ छ यो चाहिँ एप्रोक्सिमेटली इक्वल टु भयो। अब पार्सली बाई पार्सल टी पनि के हो त माथि बसेर म चाहिँ तल चाहिँ ब्याकवर्ड गरेँ फेरि अब कहाँ गरेँ त i + 1 j + 1 मै बसेर गरेँ। पछि यहाँ पनि पार्सली बाई पार्सल टी टाइम डेरिभेटिभ टेम्पोरल डेरिभेटिभ पनि मैले यहीँ बसेर गरेँ ui + 1 j + 1 माइनस ui + 1 j हो कि नि त एक टाइम स्टेप मार्चिङ गर्ने हो नि त डिभाइड बाई डेल्टा टी ब्याकवर्ड डिफरेन्स गरेँ। अब ती दुईटालाई मैले के त हाम्रो त इक्वेसन त्यो हो नि त पार्सल ui पार्सल एक्स इक्वल्स पार्सल ui पार्सल टी हो मैले यसलाई इक्वेट गरेँ। अब इक्वेट गर्दाखेरि के आयो त यहाँ अब यहाँ चाहिँ यस्तो फर्ममा चाहिँ इक्वेसन आयो यो के भयो त अब यहाँ कतिवटा अननोन छ त ui + 1 j + 1 पनि अननोन हो ui j + 1 पनि अननोन हो कि नि त यहाँ हेऱ्यो भने दुईटै अननोन हो यो पनि अननोन हो यो पनि अननोन हो दुईटा अननोन चाहिँ लेफ्टतिर चाहिँ मैले राखेँ नोनलाई मैले चाहिँ अब राइटतिर चाहिँ नोनलाई ui + 1 सरी यो अननोन भयो यो अननोन भयो यो अननोन भयो दुईटा अननोनलाई मैले लेफ्टतिर राखेँ इक्वल्स ui + 1 j चाहिँ नोन भयो हो कि तलको पोइन्ट। अब यसलाई मैले डेल्टा टी बाई डेल्टा एक्स गरेँ भने यो चाहिँ के हुन्छ त अब यो चाहिँ हाम्रो चाहिँ इम्प्लिसिट स्किम चाहिँ भयो इम्प्लिसिट इक्वेसन भयो भने दुईटा अननोन छ इम्प्लिसिट स्किम भयो अब्जर्भ द्याट टु टर्म्स आर अननोन j + 1 यो चाहिँ j + 1 टाइमलाइनमा यो अननोन के हो त ui j + 1 भयो एउटा ui + 1 j + 1 भयो द ओन्ली वान टर्म के हो त ui + 1 j चाहिँ नोन छ यो के त नोन टाइमलाइनमा छ नि यो नोन छ इक्वेसन के भयो त therefore equation 5.38 will require a different type of algorithm for its solution। अब यहाँ चाहिँ अब यो चाहिँ डिजिटाइजेसन पोलिसी भयो हैन। अब यो हाम्रो चाहिँ यसरी मैले चाहिँ के गरेँ त अब यो चाहिँ अननोनलाई मैले के त यो ए अहिले त हाम्रो यो कन्स्ट्यान्ट छ नि ए र 1 - a लाई मैले चाहिँ अब यहाँ के गरेँ त यसलाई ए म्याट्रिक्स भने हैन ui j + 1 भनेको के हो त अननोन टाइमलाइनको सबै भ्यालुहरू म आईलाई के गर्छु त अब जे अब आईलाई मैले चाहिँ 0 1 2 3 4 गर्दै गयो भने यो अननोन भ्यालु त सबैलाई मैले जोइन गर्न मिल्यो नि यहाँ मैले जोइन गर्न मिल्यो एकैचोटि यहाँ मैले हेरेँ भने मैले यु i = 0 गरेँ भने के भयो त अब i = 0 गरेँ भने यहाँ i + 1 यो आयो i = 1 गरेँ भने यहाँ आउँछ 0 1 2 3 गर्दै गर्दै मैले i को इन्डेक्स बढ्दै गयो भने सबैलाई मैले चाहिँ एकैचोटि चाहिँ जोइन एट अ टाइम सोल्भ गर्न मिल्छ त्यही भएर म्याट्रिक्स चाहिँ आयो यो म्याट्रिक्स फर्ममा आउँछ यो के भयो त यो चाहिँ अननोन भयो सबै यो चाहिँ माथिल्लो अननोन टाइमलाइनको अननोनको भ्यालु हो यु भनेको भेक्टर भयो यहाँ के छ त u1 छ u2 छ u3 यसरी बसिरहेको छ यो चाहिँ के त नोन भयो। अब वेयर u j + 1 के हो त इज द भेक्टर अफ अननोन टर्म्स एन्ड ए इज द n/n म्याट्रिक्स n/n म्याट्रिक्स के भयो त यहाँ अब n/n म्याट्रिक्स भयो यस्तो अब u j + 1 भनेको के हो त u1 j + 1 u1 j + 1 पहिलो भ्यालु u2 j + 1 माथिल्लो टाइमलाइनको u3 j + 1 यो गर्दै गर्दा un j + 1 सम्म जाने भयो यहाँसम्म जाने भयो un j + 1 एकैचोटि un j + 1 यहाँसम्म u1 j + 1 u2 j + 1
u3j+1 u4 गर्दै un_j+1 सम्म चाहिँ यो जान्छ। हो अब त्यो बेलामा चाहिँ यो कन्स्ट्यान्टले कसरी चाहिँ म्याट्रिक्समा बसिरहेको हुन्छ तिमीले हेर्यो भने यसरी बसिरहेको हुन्छ 1 - a यहाँ त कसरी बसिरहेको छ यहाँ हेर्यो भने यो जहिले ui_j+1 र ui+1j+1 सँग मात्रै हुन्छ। यो चाहिँ एक स्टेप उतापट्टि मात्रै हुन्छ। त्यही भएर 1 - a 0 0 0 0 0 भयो। अब यहाँ ए भनेको यो हो a 1 - a 0 0 0 यसरी जाने भयो। यहाँ गएर 1 - a हुने भयो हैन। सोलुसन के भयो त अब uj+1 = a इन्भर्स हामीलाई यो हो नि त सोलुसन। यो हो कि त सोलुसन यो हो। यो त नोन हो। यो त नोन हो। यहाँ के छ त u1j u2j u3j u4j लाइकवाइज यस्तै गरेर चाहिँ अब चाहिँ नोन भ्यालु चाहिँ u1j तलको जे लाइनको भ्यालु चाहिँ सबै यहाँ छ। सबै यहाँ भेक्टर फर्ममा बसिरहेको छ भनेपछि के भयो त अब uj+1 अननोन = a इन्भर्स uj गरेर हामी चाहिँ डाइरेक्टली के त एक टाइम स्टेप माथिको भ्यालु ल्यायो नि त। एक टाइम स्टेप माथिको भ्यालु हामीले सबै साइमल्टेनियसली एकैचोटि चाहिँ निकाल्दियौँ। एकैचोटि निकाल्छ। अब यहाँ के भयो त अब मलाई चाहिँ अब एकैचोटि तलबाट माथिसम्मको निकाल्नु पर्यो भने के गर्नु पर्छ त अब एकैचोटि तलको इनिसियल कन्डिसन चाहिँ मलाई थाहा छ भने एकैचोटि माथि nth जेटीएस टाइम लाइनको सम्मको चाहिँ भ्यालु निकाल्नु पर्यो भने के हो त uj+1 भनेको a इन्भर्स के भयो a इन्भर्स uj हो नि त। a इन्भर्स uj हो। a इन्भर्स uj भएपछि अब फेरि uj भनेको के हो त फेरि अब a इन्भर्स uj - 1 भयो। यसरी हामी चाहिँ गयौँ भने a इन्भर्स uj - 2 गर्दै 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 गयो भने u0 आइगयो नि त। j भनेको 0 इनिसियल टाइमको भ्यालु आइगयो नि त। मैले चाहिँ यो a म्याट्रिक्सलाई चाहिँ j+1 टाइम्स चाहिँ इन्भर्स गरेँ भने एकैचोटि चाहिँ j+1 टाइम्स इन्भर्स गर्दाखेरि इनिसियल कन्डिसनको भ्यालु हाल्यो भने हुन्छ। यहाँ यसरी चाहिँ के हो त इन्भर्स गर्दै तलसम्मको भ्यालु भनेपछि यहाँ के भयो त अब अननोन भेक्टर चाहिँ uj+1 along a timeline will be determined simultaneously and then proceed to the next time step to repeat the same procedure हो नि त। साइमल्टेनियसली एकैचोटि हामीले चाहिँ निकाल्दिन्छौँ। एकैचोटि हामी निकाल्दिन्छौँ। एकैचोटि हामीले निकाल्ने भयो। इम्प्लिसिट मेथड के हुन्छ त यहाँ अब इम्प्लिसिट मेथडलाई हेर्ने भने चाहिँ इम्प्लिसिट मेथड चाहिँ आफैमा पनि स्टेबल छ कि हो कि नि त। फर अल भ्यालुज अफ डेल्टा एक्स एन्ड डेल्टा टी द मेथड इज स्टेबल फर अल भ्यालुज अफ डेल्टा एक्स एन्ड डेल्टा टी बिकज त्यहाँ चाहिँ हामीले के गरेको छ त द स्पेस डेरिभेटिभ्स द डेरिभेटिभ्स आर इभ्यालुएटेड एट अननोन पोइन्ट हो कि त। अननोन पोइन्ट इभ्यालुएट गरेको छ भनेपछि अब चाहिँ डेल्टा du/dx मा त अब इररै आएको छैन। फर्स्ट टाइम इरर आएको छैन। टीमा पनि फर्स्ट टाइम इरर आएको छैन। एउटा खाली चाहिँ तलको एउटा भ्यालुमा मात्रै चाहिँ इरर छ। नत्र भने चाहिँ इरर पहिला जस्तो हाम्रो चाहिँ जुन चाहिँ नोन टाइममा बसेर जुन इभ्यालुएट गर्दाखेरि जति इरर धेरै चाहिँ अकुमुलेट हुन्थ्यो यहाँ त्यति छैन। आउँदैन इररै आउँदैन। त्यही भएर जस्तो चाहिँ डेल्टा एक्स डेल्टा टीको भ्यालु हाले पनि यो चाहिँ यो सिस्टम चाहिँ के हुन्छ त स्टेबल हुन्छ। तर म्याथमेटिकली चाहिँ कम्प्लिकेटेड हुन्छ। हिजो मैले भनिसकेँ यो चाहिँ के हुन्छ त अब तर चाहिँ अब कम्प्युटर अल्गोरिदम लेखेर कम्प्युटर सफ्टवेयरमा हामीले गर्दाखेरि चाहिँ यो फास्ट नै हुन्छ मेथड। अब यो के भयो त अब यो चाहिँ स्लो हुँदैन क्या। डेल्टा एक्स र डेल्टा टीको चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ टाइम स्टेप र स्पेसको स्टेप दुइटै स्टेप साइजहरू चाहिँ अनि हामीले चाहिँ धेरै सानो एकदमै सानो बनाउनु परेन। एकदमै सानो बनाउनु नपरे भए त हाम्रो कन्भर्जेसन प्रब्लम छैन। स्लो हुँदैन प्रोग्राम चाहिँ फास्ट नै कन्भर्ज हुन्छ। यो चाहिँ हाम्रो के भयो त अब इम्प्लिसिट मेथड हो। यसरी हामीले चाहिँ इम्प्लिसिट मेथड चाहिँ यसरी गर्छ। अब यहाँ हामीले सरी के भयो के भयो कहाँ अड्क्यो कि एकछिन है कहाँ अड्क्यो। अर्को हाम्रो छ न्युमेरिकल डिस्पर्सन। या के भयो एकछिन है के भयो यहाँ एकछिन किन अड्क्यो।
अब अर्को हाम्रो चाहिँ न्युमेरिकल डिस्पर्सन डिफ्युजन हो कि नि त के आयो एकछिन यसलाई म सेयर गर्दिनँ अनि फेरि सेयर गर्छु के हुन्छ किन अड्किरहेको छ कि अड्क्यो नि त पुरै अड्क्यो एकछिन है म यहाँ अड्क्यो कि के भयो चाहिँ अड्क्यो त पुरै कम्प्युटरले पनि कस्तो उनी प्रोग्रामै अड्किरहेको छ उनी अड्किरहेको छ डोन्ट सी म यसलाई खोल्छु अनि फेरि गर्छु त्यतिको अड्क्यो कि यो यहाँ चाहिँ पहिल्यैदेखि रहेछ क्या एउटा त्यसले गर्दा पनि हो धेरै खुलेर बसेछ कि त्यही भएर त्यो क्लिक गर्दाखेरि पनि कहाँ जान्छ यसरी हामीले चाहिँ अब अर्को हाम्रो छ न्युमेरिकल अब अहिले हामीले चाहिँ योभन्दा अगाडि के पढ्यो त भन्दाखेरि त्यो एक्सप्लिसिट मेथडमा चाहिँ मेथड चाहिँ स्टेबल हुँदैन यदि हामीले कुरेन्ट कन्डिसन एप्लाई गरेनौँ भने तब त्यो गर्दाखेरि पनि चाहिँ अब त गरेर चाहिँ स्टेप साइज धेरै सानो बनायो भने पनि अब हाम्रो चाहिँ के कन्भर्जेन्समा चाहिँ स्लो प्रोसेस हुन्छ एकदमै स्लो हुन्छ प्रोग्राम अब इम्प्लिसिट मेथड चाहिँ अब हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ जस्तो टाइम स्टेपमा पनि अथवा चाहिँ अब डिस्टेन्सको स्टेपमा पनि त्यो चाहिँ स्टेबल हुन्छ राहुलले भन्यो अब त हाम्रो चाहिँ तर चाहिँ यो हाम्रो चाहिँ फाइनाइट डिफरेन्स मेथडमा के छ त हामीले टेलर सिरिज एक्सपान्सनमा हामीले चाहिँ फर्स्ट टु टर्मलाई लिएर लिनियराइज गरेर अल्जेब्राइक इक्वेसन बनाएको छौँ हो नि डेरिभेटिभ इभ्यालुएट गर्नलाई अल्जेब्राइक इक्वेसन बनाएको छ एउटा चाहिँ हाम्रो अलिकति चाहिँ के अरे चाहिँ के अरे चाहिँ सेन्ट्रल डिफरेन्स चाहिँ अलि बढी चाहिँ के छ त एक्युरेसी हाई छ अरूको चाहिँ फर्स्ट अर्डर एक्युरेट भएको हुनाले एक्युरेसी कम छ हरेक पल्ट चाहिँ ट्रङ्केसन एरर चाहिँ थपिँदै जाँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ सोलुसनको के हुन्छ जुन आउनुपर्ने पिक के हुन्छ त पिक चाहिँ घट्दै गएर चाहिँ पिक चाहिँ एक्चुअल पिक भन्दा त्यो के हुन्छ त त्यो चाहिँ धेरै चाहिँ सानो भएर पछि गएर त धेरै चाहिँ ट्रङ्केसन एरर चाहिँ अकुरेट हुँदै गएर त्यो डिमिनिस पनि हुनसक्छ हामीले चाहिँ त्यो अब जो चाहिँ के अरे चाहिँ हाम्रो के अरे चाहिँ एक्सप्लिसिट स्किममा त्यो हुने चान्स पनि बढी हुन्छ तर अब इम्प्लिसिट स्किम पनि स्टेबल भए पनि त्यहाँ त ट्रङ्केसन एरर त त्यहाँ त केही न केही त्यहाँ जोडि नै राखेको छ थोरै भए पनि जोडि नै राखेको छ अनि त्यसले जहिले पनि पिकलाई घटाउँछ कि होइन पिकलाई घटाउँछ पिकलाई चाहिँ घटाउने भनेको त्यो के हो त डिफ्युज भयो क्या पिक चाहिँ अलिकति कम भयो त्यसको लागि चाहिँ हामीले चाहिँ अलिकति स्टेबिलिटी चाहिँ प्रोग्रामलाई धेरै स्टेबल बनाउनु पर्यो होइन अर्को हाम्रो चाहिँ डिस्पर्सन अब हाम्रो चाहिँ के छ अर्को डिस्पर्सन छ डिस्पर्सन भनेको के हेलो सर उसको माइक म्यूट है सर ल माइक म्युट रहेछ थाहै हुँदैन यो म्युट भएको भुलिहालिन्छ कि सेयर भइरहेछ छैन सेयर सर छैन छैन ए गयो नि त मैले सेयरै गर्न भुलेछु अनि अहिले हटाएर फेरि सेयरै गर्न भुलेछु कि कतिको कुरा सम्झिरहनु पर्ने कि यसमा ल आयो सर ल भनेपछि यसमा चाहिँ दुईवटा कुरा छ एउटा न्युमेरिकल डिस्पर्सन अर्को चाहिँ डिफ्युजन डिस्पर्सन त्यसपछि चाहिँ स्टेबिलिटीको कुरा भयो अब न्युमेरिकल अब अहिले भनिहालेँ डिस्पर्सन चाहिँ हाम्रो चाहिँ के हो त अब हामीले चाहिँ जति पनि चाहिँ अब हाम्रो चाहिँ फोरकास्टिङहरू हुन्छ फोरकास्टिङहरूमा पनि यही नै फाइनाइट डिफरेन्स फ्लड फोरकास्टिङ गरेर के हुन्छ फाइनाइट डिफरेन्स हामीले युज गरेर हुन्छ त्यो फाइनाइट डिफरेन्स युज गर्दाखेरि के हुन्छ त हामीले चाहिँ फोरकास्टिङ गरेको टाइम चाहिँ यतिखेर पिक आउँछ भनेर चाहिँ हामीले जुन चाहिँ
अब त्यो चाहिँ न्युमेरिकल सिमुलेसन गरेर गरेको चाहिँ फोरकास्टिङ र चाहिँ एक्चुअल फोरकास्टिङ चाहिँ डाउनस्ट्रिममा चाहिँ यति किलोमिटर पर डाउनस्ट्रिममा चाहिँ डिस्चार्ज चाहिँ यति हुन्छ भोलिपल्ट अथवा को सर्टेन समयमा यति हुन्छ भनेर भन्यो भने तर त्यहाँ आउनु त आउँछ तर केही न केही त्यहाँ चाहिँ डिफ्युजन र डिस्पर्सन त्यहाँ केही न केही हुन्छ नि किन भन्दाखेरि हाम्रो चाहिँ एक्चुअल हाम्रो चाहिँ ट्रङ्केसन इररले गर्दाखेरि हाम्रो न्युमेरिकल त्यहाँ इरर छ होइन अर्को हाम्रो चाहिँ अब हाम्रो चाहिँ स्टेप साइज पनि चाहिँ के छ त अब एक्ज्याक्ट चाहिँ हामीले चाहिँ म्याच गर्न सक्दैनौँ स्टेप साइज पनि ठुल्ठुलो अब चाहिँ एक्चुअल भन्दा चाहिँ एक्चुअल चाहिने भन्दा ठुल्ठुलो छ अब स्टेप साइज पनि धेरै ठुलो अब ठुल्ठुलो हुने बित्तिकै डिस्पर्स हुँदै जाने भयो अर्को हाम्रो अब स्टेबिलिटी त कतिखेर अब हुन्छ त हाम्रो जस्तो कोरेन्ट कन्डिसन जुन हाम्रो एक्सप्लिसिट स्किममा चाहिँ हामीले भनिहाल्यौँ अब प्रोग्राम चाहिँ अब स्टेबल हुँदैन त्यसैले हामीले कोरेन्ट कन्डिसन एप्लाई गर्नुपर्छ कोरेन्ट कन्डिसनले दिएको टाइम स्टेपलाई हामीले लिनु पऱ्यो अर्को हाम्रो चाहिँ स्टेबिलिटी आउन सक्ने चान्स के छ त भन्दाखेरि जुन चाहिँ अब चाहिँ के अरे इरर चाहिँ राउन्ड अफ हुँदै गएर चाहिँ जोड्दै गयो भने जति पनि हाम्रो चाहिँ राउन्ड अफ इररहरू छ त्यो बढी जोड्दै गयो भने पनि सोल्युसन चाहिँ के हुन्छ अब त्यसले चाहिँ स्टेबिलिटीमा प्रब्लम ल्याउँछ हो कि अब कुनै पनि प्रोग्राम चाहिँ अनस्टेबल हुनु भनेको के हो त भन्दाखेरि चाहिँ इरर चाहिँ म्याग्निफाई हुनु हो इरर चाहिँ पहिलाको भन्दा म्याग्निफाई हुँदै गयो भने सोल्युसन के हुन्छ त अनस्टेबल हुन्छ त्यही भएर इरर चाहिँ म्याग्निफाई गर्नु भएन क्या जहिले पनि इरर चाहिँ जहिले पनि मिनिमाइज गर्दै जानु पर्यो जति चाहिँ हामी सोल्युसन चाहिँ अघि बढ्दै जान्छौँ इररलाई चाहिँ मिनिमाइज गर्दै गयो भने चाहिँ हाम्रो सोल्युसन चाहिँ स्टेबल हुन्छ नत्र भए हाम्रो सोल्युसन चाहिँ स्टेबल हुँदैन यो तीनवटा कुराहरू चाहिँ जेनरली चाहिँ हाम्रो चाहिँ आउँछ फाइनाइट डिफरेन्समा चाहिँ हाम्रो के आउँछ भन्दाखेरि चाहिँ अब सिम्पल कुराहरू छ जस्तो डिफ्युजन भयो पिक चाहिँ एकै ठाउँमा नहुनुलाई हामीले डिफ्युजन भन्छौँ जस्तो यहीँ हामीले हेऱ्यो भने यहाँ चाहिँ डिस्पर्सन पनि छ डिफ्युजन पनि छ अब यो पिक चाहिँ यसरी तल पनि गयो अब तल पनि छ तर चाहिँ अब यहाँ हेऱ्यो भने कि त पिकले के गरिरहेको त पिकको चाहिँ फेज इरर छ यहाँ यो पिक यहाँ थियो यहाँको पिक यहाँ छ यहाँ पिक यहाँ छ यहाँ पिक यहाँ छ पिकले एउटा फेजमा चाहिँ पिक चाहिँ के भएर सिफ्ट भइरहेको छ ड्रिफ्ट भइरहेको छ हो कि त पिक चाहिँ एउटा फेज सर्टेन फेजमा चाहिँ ड्रिफ्ट हुँदै गइरहेको छ किन त त्यो स्टेप साइजले गर्दाखेरि अब डिएक्स चाहिँ मैले 1/5 गर्दाखेरि कस्तो भयो यस्तो आयो अलिक ठुलो भयो नि त डिएक्स मैले चाहिँ 1/10 गर्दाखेरि यस्तो आयो डिएक्स मैले 1/20 गर्दा यस्तो आयो अब एक्ज्याक्ट चाहिँ यो हाम्रो चाहिँ अब हाइड्रोग्राफ फ्लड हाइड्रोग्राफ चाहिँ एक्ज्याक्ट चाहिँ यो थियो ल हो एफएक्स फङ्सन चाहिँ एक्ज्याक्ट चाहिँ यो थियो यसमा चाहिँ मैले अब डिएक्सको भ्यालु यो एक्स छ यो डिएक्सको भ्यालु जति चाहिँ ठुलो गर्दै जान्छु यो चाहिँ के हुन्छ ड्रिफ्ट हुँदै जान्छ किन अब यसरी चाहिँ ठुलो साइजले जानु पर्यो नि त्यही पिक त के हो त ड्रिफ्ट हुँदै जाने भयो त्यो के हो त टाइमिङ अब टाइम डेरिभेटिभ पनि त्यही हो कि त अब टाइममा चाहिँ त्यो ड्रिफ्ट हुँदै जान्छ अब डिफ्युजन भनेर चाहिँ यो ठ्याक्कै ट्रङ्केसन इररले गर्दाखेरि यो चाहिँ के हो त यो पिक चाहिँ घट्दै भर्टिकल्ली चाहिँ घट्दै यसको चाहिँ म्याग्निट्युड चाहिँ घट्दै जानलाई चाहिँ हामीले डिफ्युजन भन्छ यो दुईवटा कुराहरू चाहिँ जेनरली चाहिँ अब त्यो दुईवटालाई मिनिमाइज गर्नु पर्यो हो कि त अब डिस्पर्सन भएर चाहिँ फेज चाहिँ एकदम बढ्दै गयो भने त हामीले चाहिँ फोरकास्ट गरेको टाइमै मिल्दैन होइन धेरै पर जान्छ हो त्यस्तो कुराहरू चाहिँ हेर्नु पर्यो यही कुराहरू ट्रङ्केसन इररले गर्दाखेरि चाहिँ हुन्छ यही अब स्पेस डेरिभेटिभमा यहाँ ट्रङ्केसन इरर छ टाइम डेरिभेटिभमा ट्रङ्केसन इरर छ यो चाहिँ अब यो त हरेक चाहिँ फाइनाइट के बढ्दै गइरहेको छ यो त हरेकचोटि फाइनाइट डिफरेन्स गर्दाखेरि ट्रङ्केसन इरर चाहिँ थपिरहेछ इरर थपिरहेछ किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ यति हामीले काट्दै फालिरहेछ यति काट्दै फालिरहेछ भने चाहिँ यहाँ चाहिँ अब इरर चाहिँ डिफ्युजन र डिस्पर्सन चाहिँ आउने अब जस्तो डिफ्युजन यस्तो भयो दिस इज डिफ्युजन यहाँ हेऱ्यो भने के हो त सरी यो डिफ्युजन भने यहाँ हो डिफ्युजन चाहिँ यो भयो यो एक्ज्याक्ट चाहिँ यो भयो अब चाहिँ के हो त अब ट्रङ्केसन इररले गर्दाखेरि चाहिँ अहिले मानौँ चाहिँ स्टेप साइज चाहिँ एक्ज्याक्टली हामीले चाहिँ हामीलाई चाहिने नै एकदम सानो गरेको छ मानौँ एकदमै सानो गरे पनि के हो त डिफ्युजन चाहिँ केही न केही चाहिँ अब डिफ्युजन चाहिँ आउँछ डिफ्युज चाहिँ हुन्छ सोल्युसन ट्रङ्केसन इररले गर्दा हामी चाहिँ यन्थ टर्मसम्म त जान सक्दैनौँ नि त टेलर सिरिजको हामी यन्थ टर्मसम्म गयो भने त्यत्रो ठुलो नन लिनियर इक्वेसन्स छ यही चाहिँ अब त्यो ग्रिडमा चाहिँ यही चाहिँ लिनियर इक्वेसनलाई त सोल्भ गरेर हामीलाई त्यत्रो लाग्छ भने त्यो चाहिँ टेलर सिरिज नै पुरै चाहिँ हामीले युज गरेर चाहिँ हामी चाहिँ यन्थ टर्मसम्म गएर चाहिँ अब हामी धेरै परसम्म गएर चाहिँ यन्थ डेरिभेटिभसम्म गएर चाहिँ हामी चाहिँ इरर अब चाहिँ हाम्रो चाहिँ मिनिमाइज गरेर गर्नु हो पोसिबलै छैन त्यो चाहिँ म्याथमेटिकल्ली मात्रै त्यो चाहिँ हामीले चाहिँ पोसिबल हो यसमा हुँदैन अब स्टेबिलिटी भनेको त्यही भइहाल्यो अब हामीले चाहिँ कुरा गरौँ स्टेबिलिटी भनेको के हो त ग्रोथ अर डिके अफ इरर्स
यदि इरर चाहिँ ग्रो गर्छ अथवा डिके हुन्छ भने द्याट इज कल द स्टेबिलिटी। अब चाहिँ स्टेबिलिटी त्यही भित्र पर्छ हो कि त्यही त्यो डिके र ग्रोथ हुने चाहिँ क्रमलाई हामीले के भन्छ स्टेबिलिटीको रूपमा लिन्छौँ। अब चाहिँ इरर चाहिँ ग्रो भयो भने त्यो चाहिँ अनस्टेबल भयो, इन्स्टेबिलिटी भयो। डिके हुँदै गयो भने चाहिँ के भयो स्टेबल सोल्युसन, स्टेबल हुँदै गयो इरर डिके हुँदै गयो भने। अब गभर्निङ इक्वेसन्समा हाम्रो चाहिँ के भयो त यहाँ गभर्निङ इक्वेसन्सहरूमा चाहिँ जुन चाहिँ हाम्रो जति पनि चाहिँ अब ट्रङ्केसन इररहरू छ त्यसले के हो त इररलाई चाहिँ म्याग्निफाई गर्दै एम्प्लिफाई गर्दै लान्छ, एम्प्लिफाई गर्दै लाने भयो। अब स्टेप साइज पनि चाहिँ मिल्यो भने त्यसले पनि इररलाई एम्प्लिफाई गर्दै लाने भयो। अनि अब त्यसपछि अर्को चाहिँ एट द सेम टाइम हाम्रो चाहिँ कम्प्युटरमा चाहिँ जुन चाहिँ के छ त हाम्रो राउन्ड अफ इरर छ जति पनि छ डेसिमल प्लेस पछाडिको इररहरू त्यसलाई पनि हामीले चाहिँ राम्रोसित चाहिँ ह्यान्डल गर्न सकेन भने त्यसले पनि इरर चाहिँ बढाउन लान्छ होइन। एकदम सानो सानो उसमा त्यसले पनि ठुलो रोल प्ले गर्छ नि। हो यो सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ मिनिमाइज गरेर लानु पर्यो। अर्को हाम्रो के भयो त भन्दाखेरि जुन चाहिँ अब एक्सप्लिसिट स्किम छ भने त्यहाँ चाहिँ हामीले जहिले पनि करेन्ट कन्डिसन चाहिँ एप्लाई गर्नु पर्यो। स्टेप साइज चाहिँ हाम्रो करेन्ट कन्डिसनले चाहिँ प्रिस्क्राइब गरे अनुसार चाहिँ डेल्टा एक्स चुज गरिसकेपछि डेल्टा एक्सलाई चाहिँ सुइटेबल हुने खालको हामीले चाहिँ के गर्नु पर्यो डेल्टा टीलाई युज गर्नु पर्यो होइन। यस्तै गरेर अब चाहिँ तिमीहरूले चाहिँ अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यही अब एक्सप्लिसिट र इम्प्लिसिट स्किम दुईवटा भयो। अर्को हाम्रो चाहिँ फर्स्ट अर्डर एकुरेट र सेकेन्ड अर्डर एकुरेट भयो। जस्तो हाम्रो चाहिँ के छ त अब ब्याकवर्ड डिफ्रेन्स र फरवर्ड डिफ्रेन्स हाम्रो फर्स्ट अर्डर एकुरेट भयो, अलिक कम एकुरेट हुन्छ। अब त्यसपछि हाम्रो चाहिँ सेन्ट्रल डिफ्रेन्स र सेकेन्ड डेरिभेटिभ पनि हाम्रो चाहिँ सेकेन्ड अर्डर एकुरेट हो। किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ डेल्टा एक्स स्क्वायर फर्स्ट इरर टर्म चाहिँ के हुन्छ त आफ्टर चाहिँ लिनियर इक्वेसन्स चाहिँ फर्स्ट इरर टर्म चाहिँ जब हामीले फाइनाइट डिफरेन्स इक्वेसन बनाउँछौँ त्यसपछि बाँकी जति पनि हाम्रो इररहरू छन् नम्बर अफ इररहरू छ त्यो मध्येको फर्स्ट इरर चाहिँ हाम्रो के हुन्छ त डेल्टा एक्स स्क्वायरमा डिपेन्ड गर्छ। डेल्टा एक्स स्क्वायरमा डिपेन्ड गर्ने भने द्याट इज सेकेन्ड अर्डर एकुरेट भयो। यदि हामीले डेल्टा एक्सको साइज अलिकति मात्रै घटायो भने पनि इरर चाहिँ धेरै घट्नु किन स्क्वायरमा छ नि त। मिनिमाइजेसनमा त के हुन्छ मिनिमाइजेसन गर्दाखेरि जहिले हाम्रो के हुन्छ त स्क्वायर गर्नुपर्छ नि हो कि जति पनि हामीले रुट निकाल्नु पऱ्यो भने हामीले के गर्छौँ रुट निकाल्नु पऱ्यो भने हामीले चाहिँ तिमीले के गर्छौ एक्सेलमा गर डिफ्रेन्स निकाल्छौ होइन। डिफ्रेन्स निकालेर अनि मिनिमाइज अनि त्यसलाई स्क्वायर गरेर अनि त्यसलाई मिनिमाइज गर्छौ, मिनिमाइज गरेर चाहिँ जिरो बनाएर गर्छौ। त्यो त यो जति चाहिँ यहाँ चाहिँ के भयो त अब यो चाहिँ डेल्टा एक्स चाहिँ जब स्क्वायर हुन्छ इरर चाहिँ धेरै कम हुन्छ। अब यो हाम्रो के भयो त यो काइनेमेटिक वेभ मोडल हामीले जुन अस्ति गरिसकेका छौँ साइनेमेटिक इक्वेसन्सको चाहिँ काइनेमेटिक वेभ मोडल हो। यहाँ चाहिँ के भयो त अब यो एसएफ इक्वल्स एस नट छ यसरी लिएर हामीले चाहिँ अस्ति यो बनाएको थियो। अब हाम्रो के छ त यहाँ डेराइभ फाइनाइट डिफरेन्स इक्वेसन फर द फर्स्ट अर्डर एकुरेट लिनियर सोल्युसन्स अफ काइनेमेटिक वेभ युज इन एनालाइजिङ द फ्लुइड फ्लो भनेपछि अब हाम्रो के भयो त फाइनाइट डिफरेन्स इक्वेसन बनाउनु पऱ्यो। फर्स्ट अर्डर एकुरेट भनेको हामीले चाहिँ यदि चाहिँ हामीले चाहिँ अब फरवर्ड अथवा ब्याकवर्ड डिफरेन्स गऱ्यो भने द्याट इज फर्स्ट अर्डर एकुरेट भयो। अब लिनियर एकुरेट लिनियर सोल्युसन लिनियर भने कसरी हुन्छ यो लिनियर यो क्यूलाई चाहिँ नन टर्ममा चाहिँ इभ्यालुएट गर्नु पऱ्यो। नन पोइन्टमा लगेर क्यूलाई इभ्यालुएट गरिदिने नन भ्यालु राख्ने नन भ्यालु राख्ने बित्तिकै यो कन्स्ट्यान्ट हुन्छ क्यूको भ्यालु। अब यो र यो चाहिँ यहाँ चाहिँ लिनियर इक्वेसन्स चाहिँ अनि लिनियर इक्वेसन छ अनि चाहिँ सिस्टम के हो त लिनियर भयो लिनियराइज भने त्यो भयो। अब यो नन लिनियर बनाउनु पऱ्यो अझै अलिक बढी एक्युरेसी ल्याउनु पऱ्यो भने यसलाई चाहिँ अननोनमा लगेर चाहिँ इभ्यालुएट गर्नु पऱ्यो यो नन डेरिभेटिभ टर्म। जब हामी अननोनमा लगेर यसलाई इभ्यालुएट गर्छौँ यो अब के हुनु त अब यहाँ पनि एउटा अननोन छ यो मल्टिप्लाई भएर चाहिँ एउटा चाहिँ नन लिनियर इक्वेसन बन्छ। त्यो नन लिनियर इक्वेसनलाई हामीले चाहिँ सिस्टम अफ नन लिनियर इक्वेसन्स भन्छ यदि हाम्रो नम्बर अफ चाहिँ पोइन्टहरू छ भने हो कि ग्रेड पोइन्टको हामीले चाहिँ सोल्भ गर्नु पऱ्यो भने त्यो सिस्टम अफ नन लिनियर इक्वेसनलाई हामीले चाहिँ न्युटन ऱ्याप्सन मेथडबाट हामी त्यसलाई चाहिँ सोल्भ गर्छौँ। फर द फर्स्ट अर्डर एकुरेट फाइनाइट डिफरेन्स इक्वेसन के हो त ब्याकवर्ड डिफरेन्स फर स्पार्सियल डेरिभेटिभ के हो त पार्सल क्यू बाई पार्सल एक्स इक्वल्स के भयो यहाँ अब पार्सल क्यू बाई पार्सल एक्स इक्वल्स के हो हाम्रो यहाँ पार्सल क्यू बाई पार्सल एक्स आई प्लस 1 जे प्लस 1 यो हाम्रो अहिले हामीले चाहिँ आई प्लस 1 जे प्लस 1 गरिरहेको छ। यो हाम्रो चाहिँ इक्वेसन भयो आई प्लस 1 जे प्लस 1 क्यू आई प्लस 1 माइनस क्यू आई जे प्लस 1 डेल्टा एक्स। ब्याकवर्ड डिफरेन्स फर टाइम डेरिभेटिभ क्यू आई प्लस 1 जे प्लस 1 मा पार्सल क्यू आई प्लस 1 जे प्लस 1 डेल्टा टी गर्दाखेरि क्यू आई प्लस 1 जे प्लस 1 माइनस क्यू आई हुन्छ डेल्टा टी। यो दुईवटा यो र यो दुईवटा चाहिँ यहाँ हालिदिएपछि हाम्रो चाहिँ के आयो त अब यसरी गरिरहेको छु मैले यसरी म चाहिँ अपस्ट्रिमबाट आइरहेको छु ल
अपस्ट्रिमबाट आयो भने के भयो त पहिलो चाहिँ यहाँको चाहिँ अपस्ट्रिम बाउन्ड्रीको भ्यालु नोन हुन्छ। यसरी मैले यसरी चाहिँ सिक्वेन्सली आयो भने अपस्ट्रिम बाउन्ड्री भ्यालु नोन हुन्छ। अब यहाँबाट चाहिँ मैले चाहिँ यो i = 0 गरेँ भने i+1 चाहिँ 1 हुन्छ। यहाँबाट यसरी चाहिँ गरेर यसरी गरेर यो गरेँ अनि फेरि यसरी गर्दाखेरि यो भ्यालु निकाल्ने त्यो गर्दै गर्दै जान पनि सक्छु मैले हैन। त्यसो गर्दै गर्दै गएँ भने यहाँ चाहिँ हाम्रो के भयो त अब क्यूलाई मैले के गरेँ त अब मैले लिनियर बनाउनु पर्ने छ। अब लिनियर बनाउनलाई के गर्नुपर्छ अब यहाँ नोन टर्म राख्नु पर्यो। नोन टर्म राख्दाखेरि चाहिँ अब i+1 j मा यहाँ ल्याएर यहाँ इभ्यालुएट गर्दै पनि भयो। यहाँ त हामीले गर्न मिलेन, यो त अननोन हुन्छ क्यू। अब यहाँ गरौँ भन्दा बरु यो चाहिँ नोन यहाँ योभन्दा अगाडि चाहिँ प्रिभियस चाहिँ सिक्वेन्समा चाहिँ पत्ता लगाइसकेको यो क्यूलाई चाहिँ हामीले चाहिँ एभरेज गरेर एभरेजिङ एलोङ द डायगोनलमा एभरेज गरेर यो भ्यालु गऱ्यो भने अलिक बढी चाहिँ मोर एकुरेट हुनुभयो भन्ने चाहिँ हाम्रो एक्जाम्पल त्यो हुनसक्छ। किनभने यहाँको भ्यालु छ यो प्रिभियस टाइमको भ्यालु हो, यसलाई मात्रै राख्दाखेरि अलिक इरर बढी आउन सक्ने भएको हुनाले त्यही टाइम लाइनको चाहिँ निकालिसकेको भ्यालुलाई लिएर हामीले चाहिँ एभरेज गऱ्यो भने अलिक मोर एकुरेट हुन्छ। त्यही भएर चाहिँ यसरी यो के हो त यो नोन टर्म हो, किन हामीले अहिले इक्वेसनलाई लिनियर बनाउनु पर्ने छ। यो नोन टर्म हो, यसलाई लिएर मैले गरेँ। अब यो दुईटै इक्वेसनलाई चाहिँ राख्यो भने दुईटै इक्वेसनलाई मैले राखेँ भने के भयो त अब यहाँ क्यू। अब यो हाम्रो के हो त अब ल्याटरल इन्फ्लो हो। ल्याटरल इन्फ्लो जहिले पनि के हुन्छ त अब नोन हुन्छ। qi+1 j+1 qi+1 j यो कहाँ गरिरहेको छ इभ्यालुएट अनि डेरिभेटिभ त्यही लाइनको चाहिँ त्यही लाइनमा चाहिँ हामीले चाहिँ एभरेज गरिदिने यो प्लस यो डिभाइड बाई 2 गरेर त्यो त नोन भ्यालु हो नि त। हामीले यसरी चाहिँ ल्याटरल इन्फ्लो हामीले यदि इन्क्लुड गरेको छ भने त्यो आउने भयो। अब त्यो हाम्रो अहिलेको इक्वेसनलाई मैले चाहिँ यहाँ राखेँ पार्सल क्यू बाई पार्सल टी चाहिँ यो भयो अल्फा बीटा। अब चाहिँ क्यू चाहिँ यो भयो एभरेज बीटा -1। अब यो चाहिँ पार्सल क्यू बाई पार्सल एक्स चाहिँ यो भयो टी चाहिँ यो भयो। अनि चाहिँ हाम्रो यो चाहिँ के भयो त ल्याटरल इन्फ्लोको चाहिँ डिस्क्रिट भ्यालुहरू न्युमेरिकल भ्यालुहरू यो सबै के हो त यिनीहरू सबै न्युमेरिकल भ्यालुहरू हो। एभ्रिथिङ आर न्युमेरिकल भ्यालुज हो नि त। यो पनि डेल्टा एक्स पनि हामीलाई थाहा छ, डेल्टा टी हामीले डिस्क्राइब गरे हो। अननोन कुन हो त यहाँ अहिले qi+1 j+1 चाहिँ अननोन भयो। qi+1 j+1 को लागि हामी चाहिँ अब त्यसलाई लेफ्टतिर राखेर मैले चाहिँ यो इक्वेसन बनाइदिन्छु। अब यो हेर्दाखेरि त हाम्रो चाहिँ अब एक्सप्लिसिट इम्प्लिसिट स्किम हो। इम्प्लिसिट चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ इम्प्लिसिटमा चाहिँ हामीले चाहिँ के गर्छौँ भित्रको सबै इन्टेरियर बाउन्ड्री नोडलाई लिएर हामी गर्छौँ क्या अननोन लिएर गर्छौँ। पछि लास्टको चाहिँ अपस्ट्रिम र डाउनस्ट्रिम बाउन्ड्रीको चाहिँ नोन भ्यालु चाहिँ चाहिँ बाउन्ड्री कन्डिसन भनेर चाहिँ नोन भ्यालु हालेर हामी त्यसलाई चाहिँ राइटतिर लगेर चाहिँ राखिदिन्छौँ भेक्टर फर्म बनाएर। त्यो चाहिँ एकैचोटि सल्भ भयो। अहिले हामीले गरेको म्याट्रिक्स फर्म भयो। यहाँ चाहिँ अब के गर्यो भने अब स्किम इम्प्लिसिट भयो भने अब हामीले के गर्नु भन्दाखेरि यहाँ चाहिँ अपस्ट्रिम यो चाहिँ अहिले अपस्ट्रिम बाउन्ड्री होला, यहाँको भ्यालु नोन छ। यो अब यहाँको मैले चाहिँ अननोन निकाल्दाखेरि यो चाहिँ अपस्ट्रिम बाउन्ड्री भ्यालु नोन छ, यो माइनस यो अनि यो माइनस यो गरेर यहाँको भ्यालु निकाल्छु। यसरी 1/1 अहिले जाने एउटा न्युमेरिकल सोल्भ गर्नलाई मैले 1/1 गरिरहेको छु। अब हामीले चाहिँ नत्र भए त हामीले के गर्छौँ सबैलाई अननोन मानेर इम्प्लिसिट हो नि त यो त। अब यो अनि यो गरेर सबै गरेपछि अनि यहाँ चाहिँ i = 0 हुँदाखेरिको चाहिँ अब u0 यो भ्यालु चाहिँ नोन भ्यालु हो, अपस्ट्रिम भ्यालु हो, यो चाहिँ डाउनस्ट्रिम भ्यालु हो। दुईवटा नोन अब त्यो दुईवटा नोन हुन्छ त्यही भएर त्यसलाई चाहिँ राइटतिर लिएर गएर अनि यिनीहरूलाई चाहिँ अहिले सबै अननोनलाई एकचोटि हामी सोल्भ गर्छौँ। यहाँ चाहिँ त्यसो गरिरहेको छैन अहिले। यहाँ हेऱ्यो भने चाहिँ के भयो त qi+1 j+1 लाई हामीले चाहिँ यहाँ सोल्भ गर्छौँ। अब qi+1 j+1 अलिकति इक्वेसन अलिकति धेरै चाहिँ यो डिस्क्रिट यो चाहिँ हाम्रो चाहिँ यो i+1 j+1 यस्तो भएको हुनाले चाहिँ यो अलिकति अब धेरै चाहिँ हेर्दाखेरि पनि अलिकति गजाङ आउँछ। यो डेल्टा टी बाई डेल्टा एक्स qi j+1 अल्फा बीटा qi+1 j यसरी आउँछ। यो हाम्रो नन डेरिभेटिभ टर्म भयो। अब हाम्रो ल्याटरल इन्फ्लो छैन, युनिफर्म फ्लो छ भने यो टर्म हुँदैन अनि यो तलको टर्म हुन्छ। अब यो हामीले चाहिँ के गर्यो त अब i = 1 j = i = 0 j = 1 गऱ्यो भने कहाँको भ्यालु आउँछ त अब i = 0 j = 1 गऱ्यो भने यहाँको अब i = 0 अब i = 0 र j = 1 भने 0 भने अब यो लाइन भयो। अब i = 0 अब j = 1 गर्दाखेरि i+1 र j+1 चाहिँ यहाँको भ्यालु आयो। पहिला सुरु यहाँको भ्यालु चाहिँ हामीले निकाल्नु पर्यो। अनि त्यसो फेरि i = 1 गर्दाखेरि qi+1 j+1 यो भयो। फेरि यो i =
1 जे इक्वल्स 0 गर्दाखेरि त्यो भ्यालु भयो। जे इक्वल्स 0 को सबै हामी पहिला भ्याउँछौँ अनि जे इक्वल्स 1 मा जाँदा फेरि चाहिँ पहिला सुरु हामी चाहिँ एउटा टाइम लाइनमा सबै डिस्टेन्स पोइन्टहरु सबै फिनिश गर्छौँ अनि अर्को टाइम लाइनमा जाँदाखेरि आई इक्वल्स चाहिँ पहिला 0 गर्छौँ। यो यहाँको सबै भ्यालुहरु चाहिँ हामी निकाल्छौँ। जे इक्वल्स 0 1 2 3 4 गर्दै निकाल्छौँ। त्यसपछि आई इक्वल्स 1 गर्छौँ। आई इक्वल्स 1 गर्ने बित्तिकै यो टाइम लाइनमा जाने भयो फेरि। आई इक्वल्स 1 त यो हो। आई प्लस अब आई इक्वल्स जे इक्वल्स 1 त सरी यो हो। जे प्लस 1 भनेको यो भयो। यसरी चाहिँ हामी चाहिँ एउटा टाइम लाइन भ्याएर अनि अर्को टाइम लाइनमा हामी चाहिँ जम्प गर्छौँ। जहिले पनि मार्चिङ गर्छौँ। यो हाम्रो के भयो त यो हाम्रो फाइनाइट डिफरेन्स स्किम भयो। अब यसलाई चाहिँ तिमीहरूले चाहिँ न्युमेरिकल भ्यालु दिएछ। ल्याटरल इन्फ्लो छैन भने चाहिँ यस्तो भयो फेरि। अब न्युमेरिकल भ्यालु दियो भने अब न्युमेरिकल भ्यालु दिइरहेछ भने अब तिमीहरूले सल्भ गर्नु पर्यो। अब यहाँ चाहिँ के भयो त अब यो बीटा अल्फा बीटाको भ्यालु त हाम्रो चाहिँ यो चाहिँ काइनेमेटिक वेभ हो। यो चाहिँ हाम्रो अस्तिको उसमा छ। यो चाहिँ वेटेड पेरिमिटर हैन। डेप्थ अफ फ्लो के अरे चाहिँ एरिया अफ फ्लो यसको चाहिँ रेसियोमा छ नि त कि हैन। त्यो चाहिँ हाम्रो चाहिँ त्यसको फर्मुला छ। यसैमा चाहिँ अब रेक्टेङ्गुलर च्यानल वाइड च्यानल भन्यो भने चाहिँ के हुन्छ अब वाइड रेक्टेङ्गुलर च्यानल त फ्लड भयो भने के हुन्छ अब फ्लड भयो भने चाहिँ हाम्रो चाहिँ वेटेड पेरिमिटर नै के हो त डेप्थ अफ फ्लो हुन्छ हो किन। डेप्थ अफ फ्लो चाहिँ त्यही नै हुने भयो। त्यो धेरै वाइड भयो भने त हाम्रो पेरिमिटर मतलब होइन नि। हाइड्रोलिक डेप्थ चाहिँ सरी हाइड्रोलिक डेप्थ छ नि हाइड्रोलिक डेप्थ चाहिँ मिन हाइड्रोलिक डेप्थ चाहिँ ए बाई पी हुन्छ। ए बाई पी भनेपछि के हो त वेटेड पेरिमिटर टप विड्थ भयो। टप विड्थ भयो बी भइहाल्यो अनि एरिया भनेको बी इन्टु वाइ डेप्थ अफ फ्लो नै हुन्छ एकदम वाइड च्यानल। अब सानो सानो चाहिँ अब ट्रापेजोइडल च्यानलहरू दियो भने अब चाहिँ हाम्रो इरिगेसन च्यानलहरू दियो भने अब साइड स्लोप दियो भने अब पेरिमिटरको भ्यालु निकाल्नु पर्यो। सबै निकालेर चाहिँ अनि प्रब्लम चाहिँ सोल्भ गर्नु पर्यो। त्यही भ्यालु राखेर अब यहाँ अब यसलाई कसरी सोल्भ गर्ने अब अल्गोरिदम तिमीहरूले अब लेख्न सक्छौ। आफ्टर टाइम टी इक्वल्स एट टाइम टी इक्वल्स 0 अन टाइम लाइन के हो त टाइम लाइन 1 भयो। टी इक्वल्स 0 हुँदाखेरि टाइम लाइन 1 हुन्छ। कम्प्युट द डिस्चार्ज एज इनिशियल कन्डिसन्स हामीलाई इनिशियल कन्डिसन दिएको हुन्छ। अब टाइम स्टेप चाहिँ अब डिस्टेन्सको स्टेप चाहिँ डेल्टा एक्स चुज गर्नु पर्यो अनि डेल्टा टिआई चाहिँ हामीले चाहिँ के हो त डेल्टा टिआई चाहिँ हामीले चाहिँ यो डेल्टा एक्स चुज गरेपछि डेल्टा टिआई त्यो टाइम लाइनलाई डेल्टा टिआई हामीले चाहिँ चुज गर्छौँ बाई युजिङ वाट कोरेन्ट कन्डिसन। हामीलाई चाहिँ कोरेन्ट कन्डिसन हामीसँग छ। कोरेन्ट कन्डिसनले चाहिँ डेल्टा टी चाहिँ हामी चुज गर्छौँ। अब जेनरली हामी के गर्छौँ त भन्दाखेरि चाहिँ एउटै चाहिँ डेल्टा एक्स चाहिँ एउटै बनाएर एउटा टाइम लाइनमा चाहिँ एउटै डेल्टा टी चाहिँ हामी चाहिँ फाइनल गर्छौँ। त्यसले गर्दाखेरि सजिलो छ। अब सबभन्दा अब चाहिँ सानो चाहिँ डेल्टा टी आउने कुन छ त हैन। त्यो सानो डेल्टा टी आउने चाहिँ टाइम लाइन कुन छ त्यसैको सबैमा हामी फलो पनि गर्न सक्छौँ। त्यसरी गर्दै पनि हुन्छ। यो 1 बाई 1 सबैमा चाहिँ डेल्टा टी फरक अब अब कम्प्युटर सफ्टवेयर अब कम्प्युटर प्रोग्रामिङमा चाहिँ त्यो गर्न सकिन्छ हैन। तर चाहिँ अब सामान्य क्यालकुलेसनमा चाहिँ त्यो गर्न गाह्रो हुन्छ। यसरी हामीले चाहिँ अब यो क्युआई प्लस 1 जे प्लस 1 कसरी निकाल्ने अल्गोरिदम चाहिँ यो भयो। युज अब हाम्रो के भयो त्यहाँ पहिले एउटा टाइम लाइन जाने अहिले मैले भनिसकेको छु अनि चाहिँ त्योभन्दा माथिको टाइम लाइनको सबै चाहिँ हाम्रो भ्यालु आउँछ। अनि टाइम लाइन चाहिँ अब एउटा टाइम लाइन सिद्धिसकेपछि टाइम लाइनमा चाहिँ सबै डिस्टेन्स पोइन्ट सकिसकेपछि अनि अर्को टाइम लाइनमा फेरि टी प्लस डेल्टा टी गरेर अर्को टाइम लाइनमा जाने। अब जे चाहिँ के भयो त जे इक्वल्स 1 गर्दाखेरि एउटा टाइम लाइन 2 मा गयो सबै निकाल्यो। जे इक्वल्स 2 गर्दा 3 मा जान्छ किन हाम्रो क्युआई प्लस 1 जे प्लस 1 छ नि त। त्यसरी हामी चाहिँ टाइम चाहिँ मार्चिङ गर्दै र डिस्टेन्स पोइन्ट पनि सबै चाहिँ फिनिस गर्दै गर्दै डाउनस्ट्रिममा पुग्छ। त्यसरी हामीले गर्छौँ। अब यस्तै प्रब्लमहरु चाहिँ तिमीहरूको यहाँ अरू पनि प्रब्लमहरु यहाँ यस्तै दिएको छ। मैले चाहिँ प्रब्लम चाहिँ गराउँदिनँ। यो चाहिँ सिम्पल प्रब्लमहरु हो। तिमीहरूले हेऱ्यो भने चाहिँ म यहीँ राखिदिन्छु अनि यो चाहिँ यो च्यानल छ। च्यानलमा चाहिँ अब हामीलाई निकाल्नु पर्यो यहाँको डिस्चार्ज निकाल्नु पर्यो हैन। अब चाहिँ धेरै त तिमीलाई अब धेरै डिस्टेन्स पोइन्ट त दिँदैन यहाँ 1 2 गरेर दिँदैन किनकि त टाइम लाग्छ नि त धेरै। एउटा खाली बुझ्नको लागि मात्रै एउटा यसरी डिफरेन्स इक्वेसन बनाएर कसरी गर्ने भन्नलाई मात्रै हो हैन। अब लामो गर्नुपर्यो भने त आफैले घर बसेर प्रोग्रामिङ गर्नुपर्यो हैन। अब लामो प्रोग्राम त आउँदैन। आफैले घरमा बसेर प्रोजेक्ट गरे जस्तो गरेर एउटा चाहिँ होल एउटा चाहिँ कामलाई चाहिँ एउटा चाहिँ कम्प्युटर प्रोग्राम बनाएर चाहिँ कोड लेखेर चाहिँ फिनिस गर्नुपर्यो फाइनाइट डिफरेन्स कोड लेखेर। के अ रिभर व्हिच इज जेनरलाइज्ड एज अ ट्रापेजोइडल च्यानल यो हाम्रो एक्जाममा आएकै प्रब्लम हो। अ रिभर व्हिच इज जेनरलाइज्ड एज ट्रापेजोइडल च्यानल इज 300 मिटर वाइड
विथ साइड स्लोप 5:1 दिया। साइड स्लोप दिएपछि पेरिमिटर निकाल्नु पऱ्यो क्या फेरि। अब वाइड रेक्टेङ्गल च्यानल भने भए सजिलो हुन्थ्यो। यहाँ 5:1 हेज बेड स्लोप, अब यो नदिए पनि हुन्थ्यो यस्तो यस्तो दिएर यो क्यालकुलेसन चाहिँ अलिकति बढी गर्नुपर्ने परेको थियो कि 5:1 हेज बेड स्लोप 1% एन्ड म्यानिङ्स के भयो त 0.04। इनिसियली डिस्चार्ज थ्रु द रिभर इज यति। इनिसियली चाहिँ 100 मिटर/सेकेन्ड छ। यो इनिसियली भनेको यो त बेस फ्लो हो। इनिसियल कन्डिसनमा जो कुनै पनि अब हाम्रो च्यानलमा के हुन्छ, इनिसियल कन्डिसनमा चाहिँ अपस्ट्रिममा फ्लो नछोड्दाखेरि त्यहाँ सर्टेन चाहिँ त्यहाँ फ्लो बसिरहेको हुन्छ क्या हो क्या। टी इक्वल 0 मा एउटा फ्लो बसिरहेको हुन्छ त्यहाँ, द्याट इज द बेस फ्लो हो, सधैँ त्यहाँ भइरहन्छ। अब चाहिँ फेरि चाहिँ अनि फ्लो चाहिँ रोकिसकेपछि नि सर्टेन समय चाहिँ पछि पनि त्यहाँ चाहिँ फ्लो चाहिँ अपस्ट्रिममा फ्लो छोड्यो डाउनस्ट्रिममा फ्लो छोड्यो भने त्यहाँ बेस फ्लो त्यहाँ बसिरहन्छ। एउटा चाहिँ बेस वाटर फ्लो जुन छ त्यहाँ भइरहन्छ, द्याट इज द बेस फ्लो भयो। त्यो चाहिँ के हो त टी इक्वल्स 0 मा भयो। ड्यू टु द फ्लड द डिस्चार्ज अब्जर्भ एट द अपस्ट्रिम सेक्सन अफ द रिभर इज 300 मिटर/सेकेन्ड। अपस्ट्रिममा चाहिँ के हो 300 मिटर/सेकेन्ड चाहिँ डिस्चार्ज छ यहाँनिर अपस्ट्रिममा। एउटा बेस फ्लो यहाँ चाहिँ थियो हो कि नि त टी इक्वल 0 मा। अब चाहिँ डिस्चार्ज अब चाहिँ के अरे फ्लडले गर्दाखेरि 300 मिटर/सेकेन्ड चाहिँ यहाँ छ। कम्प्युट द डिस्चार्ज एट 2650 मिटर डाउनस्ट्रिम फ्रम द अपस्ट्रिम सेक्सन। यहाँबाट 2650 डाउनस्ट्रिम पोइन्टमा कति हुन्छ डिस्चार्ज अपस्ट्रिम सेक्सन। अब यहाँ चाहिँ अब हामीले चाहिँ अब डेल्टा एक्स एकदम सानो सानो बनाएर लान सक्दैन। मैले प्रब्लम सल्भ गर्दाखेरि एउटै स्टेप लिँदैन अब उपाय छैन अहिले, खालि फाइनल डिफरेन्स कसरी गर्ने भन्ने मात्रै हो। अब 2650 चाहिँ एउटै स्टेप लिएर चाहिँ अब कहाँ धेरै स्टेप गरेर त गर्नुहोस् टाइमै हुँदैन हो क्या। एउटै स्टेप लिएर मात्रै गरिदिने अहिले चाहिँ। अनि डेल्टा टी चाहिँ 1 आवर छ होइन, 1 आवर छ। युज लिनियर काइनेमेटिक वेभ सोल्युसन। हाम्रो लिनियर काइनेमेटिक वेभ सोल्युसनमा लिनियर काइनेमेटिक वेभ सोल्युसन भनेको लिनियर गरेर काइनेमेटिक वेभ। अब यहाँ हाम्रो के भयो त क्युआइजे QI+1J 100 मिटर/सेकेन्ड हो इनिसियल डिस्चार्ज हो यो। अब यो यहाँ त QIJ छ QI+1J छ, हरेक चाहिँ यो चाहिँ इनिसियल कन्डिसनमा टी इक्वल 0 मा एउटै चाहिँ डिस्चार्ज छ। QIJ+1 छ एउटा। QIJ+1 कसो त 300 मिटर/सेकेन्ड अपस्ट्रिम डिस्चार्ज। अपस्ट्रिममा चाहिँ डिस्चार्ज भनेको के हो त अपस्ट्रिममा डिस्चार्ज चाहिँ 300 छ एउटा कुनै चाहिँ J+1 टाइम लाइनमा भने डेल्टा एक्स चाहिँ हाम्रो यति भयो, डेल्टा टी चाहिँ यति भयो। यो सेकेन्डमा ल्याएँ मैले। बी चाहिँ हाम्रो कति भयो त 300 मिटर छ। ल्याटरल इन्फ्लो 0 छ अहिले भने डाउनस्ट्रिममा चाहिँ 2650 डाउनस्ट्रिममा चाहिँ त्यही टाइम लाइनमा हाम्रो कति छ त अब एक घन्टापछि कति हुन्छ त्यो हामीले निकाल्नु पर्यो। यहाँको भ्यालु निकाल्दै QIJ+1 त यहाँ त के हुन्छ अपस्ट्रिममा त के हुन्छ डिस्चार्ज एउटा चाहिँ हाम्रो अपस्ट्रिम कन्डिसन छ 300 मिटर/सेकेन्ड अपस्ट्रिममा। अब यहाँ चाहिँ डेल्टा एक्स डिस्टेन्स पर चाहिँ अब चाहिँ हाम्रो डेल्टा टी टाइममा हाम्रो चाहिँ त्यही टाइममा चाहिँ हाम्रो डेल्टा टी टाइममा कति हुन्छ त्यो निकाल्नु पर्यो। यहाँ त जहिले पनि त्यही नै भइरहने हो नि त अपस्ट्रिम भने। अपस्ट्रिममा चाहिँ अहिले चाहिँ त्यति छ भने अब यहाँ कि चाहिँ यहाँ चाहिँ अब हाइड्रोग्राफ दिनु पऱ्यो, टाइमसँग फेरि गरी हाइड्रोग्राफ थाहा हुनु पऱ्यो। अहिले त्यति मात्रै दिएको छ हामीलाई। हाइड्रोग्राफ दिएको छ भने टाइम अनुसार त्यहाँ पनि चाहिँ सबै चाहिँ टाइम अनुसार चाहिँ हामी अपस्ट्रिम भ्यालु सबै थाहा हुन्छ। अहिले तर अपस्ट्रिममा चाहिँ एउटा चाहिँ यहाँ चाहिँ 300 दिएको छ। अब यो चाहिँ हाम्रो चाहिँ च्यानल भयो। यसको चाहिँ हामीले पी निकाल्यौँ होइन, एरिया निकाल्यौँ। अब म्यानिङ्स इक्वेसन चाहिँ हामीले क्यु इक्वल्स एबी गरेर 1/n s⁻1/2 r⁻2/3 गरेर हामी चाहिँ पी। अहिले हाम्रो के लिनियर काइनेमेटिक वेभ हो। यो चाहिँ हाम्रो यस भयो। बेड स्लोप भनेको के हुन्छ त फ्रिक्सन स्लोप हुन्छ होइन। बेड स्लोप भनेको फ्रिक्सन स्लोप हुन्छ। अहिले म्यानिङ्सको हामीले फ्रिक्सन एसएफको भ्यालु हामीले थाहा हुनु परेन। बेड स्लोप थाहा भयो पुगिहाल्यो। अब क्यु इक्वल्स 100 मिटर क्युब छ। 100 भनेपछि के भयो त यसलाई चाहिँ यहाँ अब क्युलाई मैले 100 राखेँ तलको यहाँ। यसले के दियो त अब यसले दियो हामीले चाहिँ वाइ दियो। यो 400 राखेर यो हाम्रो के त ए इन्टु भी क्यु इक्वल्स ए इन्टु भी गरेर यो भ्यालुहरू सबै मैले राखेँ भने यहाँ के आयो त जेड इक्वल्स हाम्रो कति आयो त 5 1:5 छ अनि कति भयो त वाइको भ्यालु आयो क्या त 0.298 मिटर चाहिँ वाइको भ्यालु आयो। म्यानिङ्सले चाहिँ वाइको भ्यालु दियो। वाइको भ्यालु दियो। अब फेरि पीलाई चाहिँ मैले फेरि चाहिँ कम्प्युट गरेँ। यहाँ हेऱ्यो भने के भयो त एरिया अफ फ्लो भनेको यो BY + ZY² यति आयो। अब अल्फा के भयो त m⁻²
n टु द पावर 2/3 अंडर रुट s नट 0.6 गर्दाखेरि यति आयो 5.674। अहिले हाम्रो y कसरी गरिरहेको छ भन्दाखेरि यो चाहिँ हाम्रो जुन नोन पोइन्टमै गरिरहेको छ क्या हामीले लिनियराइज गर्नु पर्यो नि त हैन नोन पोइन्टमै गरिरहेको छ सबै नोन पोइन्टमा गर्दाखेरि सजिलो हुन्छ इरर चाहिँ अलि हुन्छ तर सजिलो हुन्छ लिनियर काइनेमेटिक वेभ इक्वेसन अफ फ्लुइड फ्लो ल्याटरल इनफ्लो q = 0 गिभन बाई कति भयो त यो चाहिँ हाम्रो अहिलेको हाम्रो इक्वेसन थियो नि त qi + 1 j + 1 delta by delta x qi j + 1 अल्फा बीटा qi + 1 j qi + 1 j यो चाहिँ नन डेरिभेटिभ टर्म भयो बीटा - 1 टु द पावर अफ बीटा - 1 delta by delta x plus अल्फा बीटा qi + 1 j qi j + 1 टु द पावर डिभाइड बाई 2 बीटा - 1 गर्दाखेरि यो सबै भ्यालुहरु चाहिँ हामीले हाल्दाखेरि चाहिँ 2650 डाउन स्ट्रिममा चाहिँ डिस्चार्ज चाहिँ कति हुने रहेछ त डिस्चार्ज हाम्रो चाहिँ 253 हुने रहेछ 300 दिएको थियो यहाँ अप स्ट्रिममा कति दिएको थियो 300 दिएको थियो 300 चाहिँ 253 हुने रहेछ हो 253 यसरी हामीले चाहिँ अब यो सिम्पल फाइनाइट डिफरेन्स मोडल भयो यो सिम्पल चाहिँ फाइनाइट डिफरेन्स मोडल भयो अब यसैलाई पनि अर्को चाहिँ हाम्रो चाहिँ अब एक्सप्लिसिट फाइनाइट डिफरेन्स स्किम using full Sandman equations यहाँ using any explicit finite difference scheme for full Sandman equations यहाँ चाहिँ के बताओ फुल Sandman equation लिएर चाहिँ एक्सप्लिसिट स्किम बनाउनु पर्यो भनेपछि मोमेन्टम इक्वेसन चाहिँ पुरै डायनामिक लिनु पर्यो पुरै कम्प्युट द डिस्चार्ज एन्ड डेप्थ अफ फ्लो डेप्थ एट ग्रेड in+1 यहाँको निकाल्नु पर्यो रेक्टेंगुलर च्यानलको लागि हो यो के त एक्सप्लिसिट युज गर्नु पर्यो भनेपछि के गर्नु पर्यो यहाँ अब यो भ्यालु निकाल्न मैले के गर्छु अब चाहिँ अब यो भ्यालु मलाई दिएको छ यहाँ चाहिँ डिस्चार्ज दिएको छ डेप्थ अफ फ्लो दिएको छ यहाँको दुईटा भ्यालु दिएको छ अब म के गर्छु त अब यहाँ बसेर स्पेस डेरिभेटिभ चाहिँ नोनमा चाहिँ सेन्ट्रल डिफरेन्स गर्छु एक्सप्लिसिट हो नि त मलाई तीनटा भ्यालु दिएछ त अब सेन्ट्रल डिफरेन्सै गर्नु पर्यो म यहाँ बसेर सेन्ट्रल डिफरेन्स गर्छु अनि टाइम डेरिभेटिभ चाहिँ यो माइनस यो गर्दाखेरि स्किम के भयो त एक्सप्लिसिट भयो नि त एक्सप्लिसिट स्किम भयो दिस इज एक्सप्लिसिट यहाँ मैले अब त्यसरी गरेँ यो चाहिँ हाम्रो चाहिँ भ्यालुहरु दिएको भयो यहाँ चाहिँ के भयो त यो हाम्रो चाहिँ क्वान्टिटी इक्वेसन्स छ अहिले ल्याटरल इन्फ्लो मैले चाहिँ युनिफर्म फ्लो हो ल्याटरल इन्फ्लो चाहिँ 0 छ अब क्वान्टिटी इक्वेसनमा हामीले चाहिँ हेर्यो भने अब यो के छ यहाँ रेक्टेंगुलर च्यानल छ रेक्टेंगुलर च्यानल भएको हुनाले a = b * y हामी जान्छ b * y जान्छ अब यहाँ b * y जाँदाखेरि मैले अब के गर्छु त यहाँ अब फुल Sandman इक्वेसन्स युज गर्दाखेरि फुल Sandman इक्वेसन युज गर्दाखेरि अब अलिकति चाहिँ दुईटा कुरा छ के एसएफ त के हुन्छ त एसएफ चाहिँ मैले यहाँ एसएफ चाहिँ यहाँ इभ्यालुएट गर्ने भने क्वाड्रेटिक इक्वेसन आउँछ हो हैन क्वाड्रेटिक इक्वेसन आउने भयो फुल Sandman इक्वेसनबाट क्वाड्रेटिक इक्वेसन आउने भयो हैन म एसएफ यसले जहिले के हुन्छ डेप्थ अफ फ्लो दिन्छ हैन अहिले म चाहिँ लिनियर गर्छु क्वाड्रेटिक इक्वेसन ल्याउँदिन एसएफ लाई चाहिँ अननोन मान लर चाहिँ एसएफ लाई इभ्यालुएट गरेर चाहिँ s नट माइनस एसएफ लाई म चाहिँ यहाँ अननोनको भ्यालु राख्दै भने त क्वाड्रेटिक इक्वेसन आउने भयो हैन म चाहिँ अहिले चाहिँ क्वाड्रेटिक निकाल्दिन यहाँ चाहिँ नोन भ्यालु राख्छु भने लिनियर इक्वेसन आउँछ सोलुसन तुरुन्तै आउँछ तर इरर अलिकति हुन्छ किनभने एसएफ त यहाँको राख्नु पर्यो नि त यहाँबाट म यहाँ जाने भएपछि त एसएफ त यहाँको राखेको राम्रो नि हो कि यहाँको राखेको राम्रो तर अहिले मैले के गर्छु एसएफ यहाँको राखिरहेको छु कि एसएफ चाहिँ यहाँको राखिरहेको छु नोन राखिरहेको छु अब चाहिँ चाँचाडे गर्नलाई मैले नोन राख्दैछु यहाँ हाम्रो चाहिँ फुल Sandman इक्वेसन मोमेन्टम इक्वेसन के हो यो भयो यो कन्टिन्युटी भयो माथिको यो मोमेन्टम भयो हो हैन यो मोमेन्टम इक्वेसन चाहिँ यो भयो 1/a पार्शियल q / पार्शियल t + 1/a पार्शियल / पार्शियल x q² + g पार्शियल / पार्शियल x - g s नट - sf सुनिरहेछ है यहाँ फेरि कहिले त म बोले हुन्छु थाहा हुँदैन के अब यो चाहिँ हाम्रो के हो त फुल Sandman इक्वेसन्स भयो म्यानिङ्स इक्वेसनमा हाम्रो एसएफ चाहिँ अब यहाँ चाहिँ अब हाम्रो त के हो त फुल अब हाम्रो त डायनामिक वेभ भएको हुनाले एसएफ छुट्टै हुन्छ एस नट चाहिँ छुट्टै हुने भयो किन हाम्रो त काइनेमेटिकमा हो s नट = sf चाहिँ यति मात्रै भएर s नट = sf भएर चाहिँ म्यानिङ्समा पनि यही चाहिँ s नटको भ्यालु हालेर हामी चाहिँ सिम्पली चाहिँ युज गरिरहेको थियौँ अब त एसएफ त छुट्टै निकाल्नु पर्यो अब मैले के गर्छु त यहाँ अब एसएफ निकाल्नलाई मैले चाहिँ अब अहिले मैले भनिहालेँ अब यहाँ चाहिँ नोन भ्यालुको चाहिँ नोन भ्यालुमा राखेर एसएफ निकालिदिन्छु कि यो नोन भ्यालु राखेर सजिलोको लागि अहिले यहाँ अननोन राख्यो भने क्वाड्रेटिक इक्वेसन आउँछ सोल्भ गर्नुपर्छ हैन नोन भ्यालुमा राखेर मैले गरेँ भने
सजिलो तुरुन्तै आउँछ q इक्वल्स ab गरेर a इन्टु 1/n s टु द पावर अफ 1/2 दिस इज sf होइन r टु द पावर अफ 2/3 अब a 1/n sf टु द पावर अफ 1/2 r टु द पावर अफ 2/3 गर्दाखेरि यो चाहिँ यस्तो आयो अब मैले चाहिँ sf लाई चाहिँ यसरी चाहिँ ल्याएँ ल अब हो sf चाहिँ q को टर्ममा आइगयो नि त q अब q कहाँको राख्नु त नि q चाहिँ अब अननोनमा चाहिँ हामीले चाहिँ को q राखेर जहाँको चाहिँ हामीले चाहिँ भ्यालु निकाल्नु पर्ने हो q को भ्यालु निकाल्नु पर्ने हो त्यहीँको sf राख्यो भने त्यहाँको q को भ्यालु राम्रो हुन्छ बढी चाहिँ इम्प्रुभ भ्यालु आउँछ अब मैले त्यो गरिनँ अहिले चाहिँ sf चाहिँ अब तलको भ्यालु चाहिँ नोन भ्यालु चाहिँ जहाँ चाहिँ डेरिभेटिभ भ्यालुएसन त्यहीँको राखिदिन्छु अहिले यो हाम्रो चाहिँ sf चाहिँ यसरी आयो रेक्टेङ्गुलर च्यानल p इक्वल्स के हो त 2 इन्टु b इन्टु y अब a इक्वल्स b इन्टु y हुन्छ इभ्यालुएटिङ sf एट द ग्रिड पोइन्ट in नोन पोइन्टमा हो नि त in मा जहाँ चाहिँ मैले चाहिँ डेरिभेटिभ भ्यालु गरेँ त्यही एक्सप्लिसिट स्किमलाई जहाँ मैले डेरिभेटिभ भ्यालु गरेँ त्यही मैले बसेर चाहिँ sf पनि इभ्यालुएट गर्दै भनेपछि q कहाँको हाल्छु त in को हाल्छु यहाँको in को चाहिँ यहाँको चाहिँ q हालिदिन्छु म यहाँको नोन q हालिदिन्छु हाल्ने बित्तिकै sf के भयो त अब इक्वेसन sf चाहिँ अब चाहिँ अननोन भएर बस्दैन नि इक्वेसनमा अननोन भएर बस्दैन नत्र हाम्रो के हुन्छ त अहिले sf त q को टर्ममा चाहिँ sf त q को टर्ममा जान्छ अनि q यो q के हो त qi j n + 1 हुन्छ नि qi n + 1 एक टाइममा n + 1 हुन्छ अनि यहाँ अर्को यहाँ पनि q के हो त अननोन यहाँ पनि अननोन q छ यहाँ पनि अननोन q छ यहाँ हाम्रो नोन सबै चाहिँ यो चाहिँ हाम्रो एक्सप्लिसिट हो यो सबै नोन छ स्पेसिफिक सबै नोन छ तलको हो कि नि त यो हाम्रो चाहिँ sf चाहिँ अननोनमा राखिरहेको छु sf चाहिँ यहाँको अननोनको टर्ममा चाहिँ बसिरहेछ भनेपछि इक्वेसन के आयो यहाँ चाहिँ यो इक्वेसन आयो क्वाड्रेटिक इक्वेसन आउँछ यो क्वाड्रेटिक इक्वेसन हामीले सोल्भ गर्नु पर्दैन अहिले चाहिँ के आयो त लिनियर इक्वेसन सिम्पली sf चाहिँ एउटा कन्स्टेन्ट भ्यालु आइरहेछ तर इरर चाहिँ धेरै छ इरर धेरै छ हामीले चाहिँ माथिको भ्यालु राख्यो नि इरर धेरै इरर देखिन्छ यसमा अब एक्सप्लिसिट स्किम मैले गर्दाखेरि के भयो त in मा मैले यहाँ इभ्यालुएट गर्छु अब चाहिँ यहाँ तीनटा भ्यालु दिए हुनाले यो यसको q को भ्यालु यसको भ्यालु दिए हुनाले म चाहिँ अब सेन्ट्रल डिफरेन्स गरिदिन्छु अब किनभने अब नोन टाइमलाइनमा गरिरहेको छु त्यही पनि अब सेन्ट्रल डिफरेन्स गर्न पाइएन भने त अझै धेरै नै चाहिँ अब भ्यालु पनि दिइरहेछ भने त सेन्ट्रलै गर्नु पर्यो इरर चाहिँ मिनिमाइज गर्नलाई हैन म सेन्ट्रल डिफरेन्स गरिदिन्छु यहाँ अनि यहाँ चाहिँ के गर्छु त अब यहाँ चाहिँ अब यहाँबाट फरवर्ड डिफरेन्स गरिदिन्छु sf चाहिँ यही नोन भ्यालुको q लिएर मैले चाहिँ इभ्यालुएट गरिरहेको छु त्यो कन्स्टेन्ट टर्म आइरहेछ अहिले sf यहाँ गर्दै भए यो qij + n + 1 को टर्ममा चाहिँ sf बसिरहेको हुन्थ्यो इक्वेसनमा हो नि त अब यहाँ के हो त फ्रम कन्टिन्युटी इक्वेसन्स पार्सल q बाई पार्सल x प्लस पार्सल a बाई पार्सल t इक्वल्स 0 यसले के दिन्छ त हामीलाई एरिया अफ फ्लो अथवा चाहिँ p इक्वल्स सरी कस्तो जम्प गर्छ यो राम्रो हुँदैन वास्तवमा अब qi + 1 n qi + 1 n माइनस qi - 1 n डिभाइड बाई डेल्टा x 2 डेल्टा x सेन्ट्रल डिफरेन्स x लाई स्पेशल हाम्रो एक्सप्लिसिट स्किममा त के हुन्छ हाम्रो स्पेस डेरिभेटिभ जहिले पनि चाहिँ नोन टाइमलाइनमा हुन्छ नोन टाइमलाइन हामी इभ्यालुएट गर्छौँ नोन पोइन्टमा बसेर चाहिँ इभ्यालुएट गर्ने यहाँ अब हाम्रो के भयो त यो टाइम डेरिभेटिभ हो त्यही भएर चाहिँ हामी चाहिँ माथिबाट तल फरवर्ड डिफरेन्स ai n + 1 माइनस ai n डिभाइड बाई डेल्टा t इक्वल्स 0 फरवर्ड डिफरेन्स एक टाइम स्टेप मार्क्स त अब ए के भयो त ए को टर्ममा यसरी बस्यो यो यति इक्वेसन मात्रै हेरि भइहाल्छ यो मिलाएर एरेन्ज गरेर मिलाएको हो अब ain अब bin अब चाहिँ अब ए त के भयो त यहाँ त बी रेक्टेङ्गुलर च्यानल हो ए भनेको b इन्टु y हो b इन्टु y गरेर मैले चाहिँ यसरी सबै भ्यालु हालेँ भने ए यति आयोyin + 1 चाहिँ के भयो त 1.8875 भयो जहिले पनि कन्टिन्युटी इक्वेसनले के गर्छ जहिले पनि अब एक्सप्लिसिट स्किममा हाम्रो कन्टिन्युटी इक्वेसनले जहिले पनि एक्सप्लिसिटली चाहिँ डेप्थ अफ फ्लो दिन्छ क्या डेप्थ अफ फ्लो दिन्छ कन्टिन्युटी इक्वेसनले अनि त्यो डेप्थ अफ फ्लोलाई चाहिँ लगेर चाहिँ हाम्रो चाहिँ मोमेन्टम इक्वेसनमा हाल्ने अनि त्यसले अनि मोमेन्टम र उसलाई कन्टिन्यू गर्छ नि मोमेन्टम इक्वेसन लिएर हाल्नु यति आयो अब मोमेन्टम इक्वेसन्सलाई हामीले फाइनाइट डिफरेन्स स्किम फाइनाइट डिफरेन्स इक्वेसन बनाउनु पऱ्यो यसलाई चाहिँ अब फाइनाइट डिफरेन्स एप्रोक्सिमेसन्स हामीले गर्नु पऱ्यो भनेपछि के त पार्सल q बाई पार्सल t भनेको के हो त म यहाँ नोनमा बसिरहेको छु qin + 1 माथिको माइनस तलको qin डिभाइड बाई डेल्टा t प्लस 1 बाई यसलाई म गर्छु अब यो स्पेस डेरिभेटिभ हो यो नो in नोन पोइन्टमा बसेर नोन टाइमलाइनमा मैले चाहिँ सेन्ट्रल डिफरेन्स गर्छु
अब यसलाई चाहिँ के भयो त अब 1/2a 2 डेल्टा एक्स क्यू स्क्वायर बाई ए के भयो त आई प्लस 1 एन यहाँको आई प्लस 1 एन माइनस क्यू स्क्वायर बाई ए आई माइनस 1 एन डिभाइड बाई 2 डेल्टा एक्स यो भयो सिद्धि प्लस जी अब के भयो त अब जी ए भनेको के हो त नन डेरिभेटिभ टर्म हो मलाई त के चाहिन्छ लिनियर मोडल मैले बनाउने हो कि त एक्सप्लिसिट स्किम हो नि त एक्सप्लिसिट स्किम हो एक्सप्लिसिट स्किम भएको हुनाले चाहिँ म के गर्छु यसलाई चाहिँ नोन पोइन्टमा लगाएर इभ्यालुएट आइएनमा नोनमा लगाएर इभ्यालुएट गरिदिन्छु यसलाई पनि अननोनमा गर्ने भने त हाम्रो स्किम त एकदम फुल्ली नन लिनियर भएर जान्छ यसलाई पनि अननोनमा यसलाई पनि अननोनमा यो पनि अननोनमा हो कि नि त यो सबै नन डेरिभेटिभ टर्मलाई अननोनमा अनि चाहिँ त्यसपछि अझै चाहिँ हाम्रो चाहिँ स्पेस डेरिभेटिभ पनि अननोन टाइमलाइनमा बसेर चाहिँ ब्याकवर्ड डिफरेन्स गर्ने हो भने त इक्वेसन त यस्तो चाहिँ मल्टिप्लाई भएर चाहिँ नन लिनियर भएर जान्छ कि त्यसले चाहिँ पुरै चाहिँ नन लिनियरिटी त्यसले चाहिँ समात्छ त्यो बेलामा चाहिँ हामीले चाहिँ अब न्युटन्स ऱ्याप्सन्स मेथड चाहिँ युज गर्छौँ अब न्युटन ऱ्याप्सन्स मेथड युज गर्दाखेरि फर्स्ट पहिलो फर्स्ट गेस त हामीले दिनु पऱ्यो नि त फर्स्ट गेस त दिनु पऱ्यो नि अब जस्तो क्यूको भ्यालु चाहिँ फर्स्ट गेस कति हो जी अब जुन पनि त्यही भ्यालु दिएर त न्युटन ऱ्याप्सनले कहिले पनि कन्भर्स गर्दैन नि धेरै परको भ्यालु दियो भने त कन्भर्स गर्दैन नगर्ने भएको हुनाले चाहिँ हामीले फर्स्ट गेस त के गर्नु पर्छ फेरि लिनियर इक्वेसन सल्भ गरेर लिनियर इक्वेसनको चाहिँ भ्यालुलाई चाहिँ फर्स्ट गेस बनाएर अनि चाहिँ पहिलो इनिसियल गेस बनाएर चाहिँ हामीले चाहिँ राखेर चाहिँ हामी चाहिँ त्यसलाई सोल्भ गर्छौँ त्यसरी गर्नुपर्छ अब फेरि एकदमै चाहिँ जस्तो हाम्रो चाहिँ डिस्चार्ज चाहिँ हाम्रो चाहिँ 140 300 छ 300 को रेन्जमा चाहिँ डिस्चार्ज आउनेवाला छ हामी चाहिँ अब चाहिँ 10-15 हाल्यो भने त त्यो कन्भर्स नहुनु पनि सक्छ कि धेरै लामो धेरै स्टेप बढी लिन्छ त्यही भएर अब लिनियर इक्वेसनको चाहिँ पहिलो लिनियर इक्वेसनबाट आएको सोलुसनलाई चाहिँ अब के इक्वल्स 0 बाट हाम्रो इटरेसन स्टेप चाहिँ के प्लस के इक्वल्स 0 0 + 1 0 + 2 गर्दै के + 1 हैन त्यो गर्दै जानेमा चाहिँ पहिलो गेसको भ्यालु हामीले लिनियर सोल्भ गरेर लिनियरको भ्यालु हाल्नुपर्छ पहिलो गेसको भ्यालु अब यहाँ चाहिँ के भयो त अब यहाँ हामीले हेर्यौँ भने चाहिँ यो पनि लिनियर छ यो पनि नोन टाइमलाइन नोनमा हामीले गरिरहेछौँ यहाँ आइएन नोनमा गरिरहेछौँ वाइ आई + 1 एन माइनस वाइ आई - 1 एन डिभाइड डेल्टा एक्स यो हाम्रो स्पेस डेरिभेटिभ हो यसलाई हामीले चाहिँ नोन पोइन्टमा बसेर चाहिँ नोन टाइमलाइनमा चाहिँ हामीले चाहिँ सेन्ट्रल डिफरेन्स गरिरहेछौँ जी यो पनि हामीले चाहिँ नोन टाइमलाइनमै गरिरहेछौँ एसएफ पनि आइएनमै एस नोट एस पनि आइएनमै नोनमै गरिरहेछौँ भने सबै एकदम लिनियरको सबभन्दा चाहिँ एकदम विक चाहिँ सोल्युसन हो सबभन्दा विक चाहिँ सोल्युसन एकदम विक सोल्युसन हो अब योबाट चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ के भन्छ त्यो यसलाई हामीले चाहिँ अब गऱ्यो अब यहाँ अननोन कुन छ त यहाँ अननोन त यो मात्रै हो नि एक्सप्लिसिट भयो नि त एउटा मात्रै अननोन छ यहाँ पनि एउटा मात्रै अननोन थियो यहाँ पनि एउटा मात्रै अननोन छ यो त स्किम इज एक्सप्लिसिट यो चाहिँ के भयो त एक्सप्लिसिट स्किम हो सबै यतापट्टि जम्मै नोन छ अब यहाँ अहिले हेर्दाखेरि यति लामो देखिया छ खालि यो चाहिँ यस्तो भएर देखिया हो यो चाहिँ अब यतापट्टि चाहिँ अब मैले चाहिँ अब एरेन्ज गर्नु पर्छ सबै हैन अब सबभन्दा राम्रो चाहिँ के हुन्छ नि यो चाहिँ यो इक्वेसनै दुईटाको अब चाहिँ आफूलाई याद राख्ने अनि यी डिफरेन्स इक्वेसन तुरुन्तै बनाउनु राम्रो हुन्छ यही अब यो त हामी मगा बोएर बस्न सक्दैनौँ के हो के थाहा हुँदैन दिमागमा अड्दैन यो नअड्ने भएको हुनाले यो दुईटा इक्वेसन चाहिँ याद गरिरहनु पर्यो अब यहाँ के भयो त क्युआई एन + 1 यो हाम्रो अननोन भयो एउटा मात्रै अरू सबै राइट साइडमा नोन छ अहिले स्किम के भयो त एक्सप्लिसिट भयो एक्सप्लिसिट स्किम भयो अब एक्सप्लिसिटमा पनि के भयो त लिनियर पुरै एकदम लिनियरको पनि एकदम सबभन्दा लिनियर एसएफ जस्तोलाई नि हामीले नोनमै लगाएर हालिदिरहेको छौँ ओके भनेपछि यहाँ के भयो त अब यो भ्यालु चाहिँ क्यू स्क्वायर बाई ए अब आई + 1 एन यसको भ्यालु मैले निकाल्छु यो भ्यालु यो क्यू स्क्वायर बाई आई - 1 एन यसको भ्यालु निकाल्छु यो चाहिँ धेरै टर्म भएको हुनाले यसरी हेर्दाखेरि मात्रै गजब देखेको छ त्यति खासै ठुलो होइन अब यो के हो त यसरी भ्यालु हालेर मैले एक टाइम स्टेपको चाहिँ यहाँको भ्यालु चाहिँ निकाल्दिएँ यहाँको भ्यालु निकाल्दिएँ के गरेँ त यहाँ बसेर इभ्यालुएट गरेँ डेरिभेटिभलाई के गरेँ त स्पेस डेरिभेटिभ टाइम डेरिभेटिभ यहाँ बसेर गरेँ स्पेस डेरिभेटिभ चाहिँ सेन्ट्रल डिफरेन्स गरेँ हो नि त टाइम डेरिभेटिभ चाहिँ फरवर्ड डिफरेन्स गरेँ अब मैले एसएफलाई चाहिँ अहिले मैले यहाँ राखेँ भए एसएफलाई मैले चाहिँ एसएफ चाहिँ यहाँको भ्यालु राख्ने हो भने मैले के भन्नुपर्छ भने यहाँ बसेर चाहिँ अब चाहिँ स्पेस डेरिभेटिभ चाहिँ यहाँ बसेर इभ्यालुएट गरेँ टाइम डेरिभेटिभ चाहिँ यहाँ बसेर चाहिँ ब्याकवर्ड गरेँ
भन्ने खालको जस्तो चाहिँ देखिन्छ हैन। त्यसरी कुरो एउटै हो, फेरि इक्वेसन एउटै आउँछ। यो आयो, अब यहाँ चाहिँ भ्यालु चाहिँ यति आयो, माइनस आयो। कस्तो चाहिँ एकदमै चाहिँ अनस्टेबल भ्यालु आएको छ नि, स्टेबल माइनसमा आइरहेको छ। एकैचोटि प्लसबाट माइनसमा जम्प गरिरहेको छ, त्यस्तो गर्दैन नि। चलो ओके न, यो चाहिँ रङ छ क्या भ्यालु, सबै चाहिँ उता जम्मै चाहिँ के अरे चाहिँ सबै चाहिँ नन डेरिभेटिभ टर्म पनि सबै चाहिँ नोनमा इभ्यालुएट गरेर सबै चाहिँ माइनस आएको छ। स्टेप साइजहरू केही मिलेको छैन होला, सायद त्यो मिलेर त्यसले प्रोग्राम सोल्भ गर्ने जस्तो मात्रै भयो क्या। अब यो पनि अब रेक्टेङ्गुलर च्यानलमा अब यही हाम्रो चाहिँ सबै यस्तै प्रोब्लमहरू तिमीले चाहिँ गर्नु पऱ्यो, हेर्नु पऱ्यो। यही प्रोब्लमहरू हेर्ने हो, यस्तै प्रोब्लमहरू गर्ने हो, यस्तै। अब धेरै चाहिँ स्टेप बाई स्टेप भएको चाहिँ धेरै चाहिँ स्टेप भएको प्रोब्लम हामी गर्दैनौँ। स्टेप बाई स्टेप चाहिँ नम्बर अफ स्टेप बढी भएको प्रोब्लमहरू हामी एक्जाममा चाहिँ त्यो गर्दैनौँ, त्यो चाहिँ टाइम बढी लाग्छ, त्यस्तो हामीले गर्दैनौँ। डेराइभ अ फर्स्ट अर्डर एक्युरेट इम्प्लिसिट स्किम फर इम्प्लिसिट स्किम। डेराइभ अ फर्स्ट अर्डर एक्युरेट इम्प्लिसिट स्किम भनेपछि के भयो त? अब अननोन टाइम लाइनमा बसेर हामीले चाहिँ स्पेस डेरिभेटिभ र टाइम डेरिभेटिभ दुइटैले गर्यो। अब यो चाहिँ यहाँ बाउन्ड्री कन्डिसनबाट यताबाट आइरहेको भएर चाहिँ यताबाट यो बाउन्ड्री कन्डिसन, यो अपस्ट्रिम बाउन्ड्रीबाट बाउन्ड्रीको एक स्टेपबाट यसरी ब्याकवर्ड गर्दै गर्दै आएको हुनाले यो चाहिँ नोन भयो हैन। नोन अहिले नोन देखेको, अब बिचमा चाहिँ हामीले चाहिँ अननोन चाहिँ भ्यालुहरूलाई मात्रै लिएर चाहिँ गऱ्यो भने हुन्छ। तर यहाँ चाहिँ के हो त, हामी बिस्तारै तल आइरहेको छ। अब त्यो गर्दाखेरि चाहिँ सबै चाहिँ अहिले नै मैले भनिहालेँ, अपस्ट्रिम र डाउनस्ट्रिमको बाउन्ड्रीको भ्यालुलाई चाहिँ हामी राइटतिर लिएर गएर फ्याँकिदिन्छौँ, राइटतिर थ्रो गर्छौँ, अनि चाहिँ अननोनलाई लेफ्टतिर मात्रै राख्छौँ, त्यसरी गर्छौँ। यो कुरो एउटै हो, यो चाहिँ 1 बाई 1 जाँदाखेरि जस्तो केस हो, तर यसरी 1 बाई 1 त हामी जाँदैनौँ। अब इम्प्लिसिट स्किम फर नन लिनियर काइनेमेटिक वेभ इक्वेसन। काइनेमेटिक वेभ चाहिँ नन लिनियर फर कम्प्युटिङ डिस्चार्ज एन्ड भेलोसिटी, ठिक छ। अब यो चाहिँ हाम्रो क्वान्टिटी इक्वेसन भयो। काइनेमेटिक वेभमा के हुन्छ, एस नट इक्वल एसएफ हुन्छ, बेड स्लोप र चाहिँ फ्रिक्सन स्लोप चाहिँ इक्वल हुने भयो। अब त्यसलाई हामीले चाहिँ लियो भने अब यहाँ म के गर्छु त, अब यहाँ यो क्युआई प्लस 1 जे प्लस 1 चाहिँ हाम्रो चाहिँ क्युआई प्लस 1 जे प्लस 1 छ। अब यहाँबाट ब्याकवर्ड गएमा यो माइनस यो डिभाइड बाई डेल्टा एक्स भनेको पार्सल क्यु बाई पार्सल एक्स, यो माइनस अब हाम्रो के हो त ब्याकवर्डमा यो माइनस यो डिभाइड बाई डेल टी भनेको पार्सल ए बाई पार्सल टी भयो, डेल्टा टी भनेको पार्सल ए बाई पार्सल टी भयो। यहाँ भ्यालुहरू चाहिँ यो चाहिँ हाम्रो के हो त न्युमेरिकल भ्यालुहरू चाहिँ मेस पोइन्टको न्युमेरिकल भ्यालु दिएको छ, स्टेप साइजहरू दिएको छ, त्यहाँ टाइम स्टेप दिएको छ। त्यसलाई हामीले हेर्ने हो भने चाहिँ हामीले नन लिनियर भनिरहेको छ काइनेमेटिक वेभ, नन लिनियर। यो हाम्रो चाहिँ अब क्वान्टिटी इक्वेसन्सको चाहिँ अब यो बक्स स्क्वायर बक्स भनेको चाहिँ अननोन भ्यालु भयो, डार्क सर्कल भनेको चाहिँ नोन भ्यालु। अब हाम्रो चाहिँ क्वान्टिटी इक्वेसनले के हो त, पार्सल क्यु बाई पार्सल एक्स प्लस पार्सल ए बाई पार्सल टी इक्वल्स क्यू। अब इन फाइनाइट डिफरेंस एप्रोक्सिमेशंस इट्स फाइनाइट डिफरेंस एप्रोक्सिमेशन इज गिवन एज के भयो त, यो क्यू जे प्लस 1 आई प्लस 1 जे प्लस 1 माइनस क्यू आई जे प्लस 1, मैले माथि बसेर मैले इम्प्लिसिट भनिरहेको छु यसरी डिभाइड बाई डेल्टा एक्स प्लस ए, अहिले ए छ ए आई प्लस 1 जे प्लस 1 माइनस ए आई प्लस 1 जे डिभाइड बाई डेल्टा टी। अब यो ल्याटरल इन्फ्लोलाई मैले चाहिँ जहाँ हो त्यही लाइनमै ल्याटरल इन्फ्लो त्यही डिस्टेन्स लाइनमै हामीले गर्नुपर्छ जहिले, हो क्या नि। यहाँ क्युआई प्लस 1 जे प्लस 1 क्युआई प्लस 1 जे प्लस 1 यहाँ छ। अब क्युआई प्लस 1 जे चाहिँ यहाँ तल छ, त्यही लाइनको चाहिँ जहाँ इभ्यालुएट गरिरहेको छ त्यही लाइनमा चाहिँ हामीले चाहिँ एभरेज गरिदिनु पऱ्यो। एभरेज गरिदियो भने राम्रो हुन्छ, होइन त नगर्दै एउटा मात्रै भ्यालु राख्यो भने के फरक पर्छ, त्यही जहाँ इभ्यालुएट त्यही भ्यालु मात्रै राख्यो भने हुन्छ। अब अहिले चाहिँ फाइनाइट डिफरेन्स गर्नको लागि हैन फर नन लिनियर मेथड मोडल, नन लिनियर मोडलमा के हुन्छ त, अब क्यूलाई हामीले के गर्छौँ त, अब ए इक्वल्स अल्फा क्यू टु द पावर बिटा काइनेमेटिक वेभ हो नि त। यो क्यूलाई म के गर्छु त अननोन भ्यालु राखिदिन्छु, जुन चाहिँ नन डेरिभेटिभ टर्म हो। यसलाई मैले के गर्छु त, अब अननोन जुन चाहिँ हामी डेरिभेटिभ जहाँ चाहिँ अननोन पोइन्टमा बसेर इभ्यालुएट त्यही अननोन पोइन्टको भ्यालु राखिदिन्छु। के हो त क्यू आई प्लस 1 जे प्लस 1, यो त अननोन हो नि। अननोन राख्ने बित्तिकै यो के हो त, अब क्यूको पावर चाहिँ अदर देन 1 भयो नि त। अब यसको इक्वेसन नन लिनियर भयो। अब एआई प्लस 1 जे पनि के भयो त, अब अल्फा क्युआई प्लस 1 जे होइन क्युआई प्लस 1 जे
यसरी हामीले चाहिँ जुन पोइन्ट हो त्यही पोइन्टको भ्यालु चाहिँ हामीले चाहिँ राखिदिन्छौँ। यसरी राखेर हामीले सरी ल यहाँ भयो यो स्लाइडै बनाउनु पर्ने रहेछ कि यस्तोमा नहुने रहेछ, यस्तोमा गाह्रो हुने रहेछ। अब यहाँ हामीले हेऱ्यो भने के भयो त अब त्यो दुइटै चाहिँ मैले चाहिँ हाम्रो त अब काइनेमेटिक वेभ हो नि त। काइनेमेटिक वेभमा के डेल्टा टी बाई डेल्टा एक्स यहाँ हेऱ्यो भने स्लाइडै ठिक रहेछ, यो ठिक रहेछ। यो भ्यालुहरू म यहाँ राखिदिन्छु। अब यहाँ ए आई प्लस 1 जे प्लस 1 को भ्यालु पनि राखिदिन्छु, ए आई प्लस 1 जे को भ्यालु पनि यहाँ राखिदिएँ। अब के भयो त क्यूको टर्ममा गयो नि सबै, सबै क्यूको टर्ममा गयो। तर इक्वेसन के भयो त नन लिनियर बन्यो, इक्वेसन बन्यो नन लिनियर। इक्वेसन हाम्रो नन लिनियर बन्ने भयो। यहाँ के भयो त यसलाई मैले चाहिँ एरेन्ज गरेँ भने यसलाई मैले चाहिँ अर्गनाइज गरेँ यस्तो आउने। यसरी मैले के भयो त यो अननोन चाहिँ यो लेफ्ट साइड चाहिँ राखेँ इक्वेसन। यो भनेको के हो त सबै नोन टर्म हो कि नि त, यो सबै नोन टर्म हो। हाम्रो के हो त एएक्स स्क्वायर प्लस बीएक्स प्लस सी अथवा के हाम्रो चाहिँ क्वाड्रेटिक छ भने त्यसरी हुने भयो। नत्र यो के भयो त यो चाहिँ हाम्रो एफएक्स यहाँ हामीले हेऱ्यो भने एफ क्यू आई प्लस 1 जे प्लस 1 के भयो त यो भयो नि त फङ्सन क्यू एफ क्यू आई प्लस 1 जे प्लस 1 भनेको यो माइनस यो इक्वल्स 0 हो नि त। यो माइनस यो इक्वल 0, यसलाई मैले सी भने अहिले यो सबै कन्स्टेन्ट टर्म छ, यसलाई मैले सी भने भनेपछि के भयो त एफ फङ्सन अफ क्यू आई प्लस 1 जे प्लस 1 डेल्टा टी बाई डेल्टा एक्स क्यू आई प्लस 1 जे प्लस 1 प्लस अल्फा क्यू आई प्लस 1 जे प्लस 1 टु द पावर बिटा माइनस यो सी चाहिँ यता आयो माइनस सी। यसरी मैले गरेँ भने अब यो के भयो त यसलाई चाहिँ हामीले अब न्युटन ऱ्याप्सनले चाहिँ सोल्भ गर्नु पऱ्यो। अब नन लिनियर इक्वेसन भयो। अब यहाँ सी भने के भयो त यो भयो, यो भ्यालु मैले भन्नुपर्ने यही चाहिँ अहिले आइसक्यो। सी चाहिँ त्यो भयो। अब हाम्रो के भयो त यहाँ मैले चाहिँ अब न्युटन ऱ्याप्सन मेथडले के भन्छ, न्युटन ऱ्याप्सन मेथडले चाहिँ हाम्रो चाहिँ अब एफ प्राइम क्यू आई प्लस 1 जे प्लस 1 के भयो त अब डेल्टा टी बाई डेल्टा एक्स प्लस त्यसलाई मैले डेरिभेटिभ गरिरहेको छु अल्फा बिटा क्यू आई प्लस 1 जे प्लस 1 बिटा माइनस 1 माइनस सी थियो, सी त 0 भइहाल्यो, त्यो त कन्स्टेन्ट टर्ममा 0 भइहाल्यो। यसरी एफ प्राइम आयो। अब हाम्रो के भयो त क्यू आई प्लस 1 जे प्लस 1। अब यसलाई हामीले के गर्नुपर्छ अब नन लिनियर इक्वेसन हो, यसलाई हामीले चाहिँ न्युटन ऱ्याप्सन लगाउनु पऱ्यो। क्यू आई प्लस 1 जे प्लस 1 चाहिँ यक्स भयो, यक्स के प्लस 1 इक्वल्स के हुन्छ यक्स के माइनस एफएक्स के एफएक्स इभ्यालुएट एट के एफ प्राइम एक्स इभ्यालुएट एट के हो कि नि त, यो हो कि नि त अब यही हो। यो पनि चाहिँ हाम्रो कहाँबाट आएको त, यो पनि हाम्रो आएको टेलर सिरिजबाटै हो। फर्स्ट टु टर्मले लिएर आइरहेको छ यहाँ। अब यहाँ के भयो त फर कन्भर्जेन्स के हुनु पर्यो त अब एफ क्यू आई प्लस 1 जे प्लस 1 के प्लस 1 कुनै एउटा चाहिँ इटरेसन स्टेपमा चाहिँ के प्लस 1 इटरेसन स्टेपमा चाहिँ 0 नभए पनि लेस देन इक्वल टु एप्सिलोन हुनु पऱ्यो। वेयर एप्सिलोन इज द यो त इरर क्राइटेरियन भयो हो कि नि त। कतिसम्म चाहिँ हामीले चाहिँ पनिसमेन्ट गर्ने त नि 10 टु पावर -3 सम्म गर्ने कि 10 टु पावर -3 सम्म गर्ने कि अब धेरै नै एकदम कमै इरर गर्नु पऱ्यो भने चाहिँ अब एक्ज्याक्टली 0 त ल्याउन सकिँदैन। यो त हाम्रो 0 हो नि त, 0 ल्याउन सकिँदैन। यसको एब्सोल्युट भ्यालु चाहिँ यही एप्सिलोन टर्ममा चाहिँ हामीले इरर टर्म चाहिँ गर्नु पर्यो। अब यहाँ हामीले के गर्छ त अब पहिला के इक्वल्स 0 गर्छ। अब क्यू आई प्लस 1 जे प्लस 1 फर्स्ट स्टेपको चाहिँ के इक्वल्स 0 गर्दाखेरि हामीले के गर्छौँ यहाँ अब के इक्वल्स 0 गर्दाखेरि मैले चाहिँ क्यू आई प्लस 1 जे प्लस 1 भ्यालु कुन हाल्ने त भनेपछि यही सिस्टमलाई चाहिँ लिनियर, यही काइनेमेटिक वेभलाई चाहिँ लिनियर सिस्टममा लिनियर मोडल बनाएर सल्भ गरेँ। लिनियर मोडल बनाएर सल्भ गरेर त्यो लिनियर मोडलको चाहिँ बाट निस्केको भ्यालुलाई चाहिँ यो इनिसियल गेस मान्ने पहिला के इक्वल्स 0 इनिसियल गेस मानेर गऱ्यो भने चाहिँ एकैचोटि तुरुन्तै आउँछ हैन। अब यहाँ के भयो त अब त्यो भ्यालु चाहिँ फर्स्ट गेस म हाल्छु 0 हैन। अब चाहिँ अब के गर्छु त अब एफ क्यू आई प्लस 1 जे प्लस 1 लाई मैले त्यो फङ्सनलाई के गर्छु त अब यहाँ
त्यो फर्स्ट गेसको भ्यालु हाल्छु अनि त्यसको डेरिभेटिभलाई पनि फर्स्ट गेसको भ्यालु हाल्छु गरेर गर्दै यो अनलेस यो क्राइटेरिया मिट नभएसम्म गरिरहन्छु म हैन गरेर चाहिँ हामीले चाहिँ सल्भ गर्छ त्यसको अल्गोरिदम चाहिँ है अब एक दुईवटा पोइन्टमा चाहिँ अब अल्गोरिदम लेख्नु पर्यो कसरी सल्भ गर्ने के गर्ने भनेर सिम्पल कुरा हो त्यो मैले चाहिँ थाहा भइसक्यो त्यो आफै आइ नै हाल्छ त्यसरी हामीले चाहिँ गर्छ यो के हो त अब नन लिनियर काइनेमेटिक वेभमा पनि नन लिनियर मोडल हामीले के गरौँ त्यहाँ भन्दाखेरि चाहिँ नन डेरिभेटिभ टर्मलाई के गरौँ त अननोनमै चाहिँ अननोन पोइन्टमै इभ्यालुएट गरिदिउँ क्या त्यसको अननोन भ्यालु नै राख्दिउँ जुन भ्यालु हामीले त्यहाँ निकाल्न पर्ने हो नि त्यही भ्यालु नै राख्दिउँ क्या त्यो राखेपछि अब चाहिँ अब क्यूको पावर अननोनको पावर चाहिँ अदर देन 1 हुन्छ अनि इक्वेसन चाहिँ के हो त अब नन लिनियरको हो यो नन लिनियर इक्वेसनलाई हामीले चाहिँ सल्भ गर्नु पर्यो अब यसमा चाहिँ हाम्रो काइनेमेटिक वेभ हो हामीले चाहिँ कोरेन्ट कन्डिसन पनि एप्लाई गर्नु पर्यो हैन कोरेन्ट कन्डिसन त एप्लाई गर्नुपर्छ कोरेन्ट कन्डिसन एप्लाई गर्ने हामीलाई चाहिँ वेभ सेलिडिटी थाहा हुन्छ हामीले चाहिँ फिल्डबाट ल्याउँछौँ थाहा भइसकेपछि हामी त्यही अनुसारले चाहिँ अब कोरेन्ट अब डेल्टा टीको टाइम स्टेपको डेल्टा एक्स हामी फिक्स गर्छौँ त्यो डेल्टा एक्स अनुसार चाहिँ डेल्टा टी हामीले चाहिँ कति राख्ने हामी चाहिँ एउटा टाइम लाइनमा कति राख्ने अर्कोमा कति राख्ने अर्कोमा कति भन्दा भनेर हामी चाहिँ फिक्स गर्छौँ तर त्योभन्दा सबभन्दा राम्रो के बताऊ सबैमा चाहिँ सबै चाहिँ टाइम लाइनमा चाहिँ सबभन्दा चाहिँ कम चाहिँ डेल्टा टीको भ्यालु कम दिने चाहिँ वेभ सेलिडिटीको भ्यालु कुन छ त्यो लिएर हामी चाहिँ सबैलाई एउटै गरिदिँदाखेरि राम्रो हुन्छ यहाँ हाम्रो के भयो त नन लिनियर सोल्भ गर्दाखेरि कम्प्युट द इनिसियल कन्डिसन्स हो कि त डिफाइन्ड बाई द बेस फ्लो एट टाइम टी इक्वल्स 0 इनिसियल कन्डिसन्स पहिला कम्प्युट गर्नु पर्यो एडभान्स टु द नेक्स्ट टाइम स्टेप टी प्लस डेल्टा टी जे इक्वल्स जे प्लस जे1 यूज इनफ्लो हाइड्रोग्राफ टु डिटरमाइन डिस्चार्ज क्युआई जे प्लस 1 एट अपस्ट्रिम बाउन्ड्री अब यहाँ गर्नु पर्यो अब यहाँबाट चाहिँ के हो त यदि चाहिँ अब चाहिँ इन्क्रिमेन्ट टु द नेक्स्ट इन्टेरियर पोइन्ट एन इक्वल्स एन एक्स इक्वल्स एक्स प्लस डेल्टा एक्समा जानु पर्यो अर्कोमा एउटा टाइम लाइनमा अर्कोमा जानु पर्यो त्यसै गर्दै जानु पर्यो हैन जे प्लस 1 त्यसै गर्दा सोल्भ द इनिसियल कन्डिसन्स अब यहाँ चाहिँ के गर्दै त अब बेस फ्लोको भ्यालुलाई नै चाहिँ हामीले चाहिँ यो अगाडिको चाहिँ भ्यालुलाई नै चाहिँ इनिसियल गेस मानेर गरिदिँदा नि हुन्छ हो कि नि त अब सोल्भ द इनिसियल एस्टिमेट अफ क्यू के प्लस 1 इक्वल्स क्यू आई प्लस 1 जे प्लस 1 युजिङ द लिनियर स्किम एस्टिमेट गर्दा अब चाहिँ एक टाइम स्टेप अगाडिको गर्दाखेरि इटरेसन स्टेप अलिक बढी पनि आउनसक्छ त्योभन्दा चाहिँ अब लिनियर स्किमले पहिला सल्भ गर्ने त्यही भ्यालुलाई सल्भ गरेर त्यही अब यही भ्यालुलाई चाहिँ लिनियर स्किमले चाहिँ सल्भ गर्नु पर्यो यहाँ चाहिँ लिनियर स्किम बनाएर यो भ्यालु सल्भ गर्नु पर्यो सल्भ गरेपछि न्युटन ऱ्याप्सन लगाएर अब हाम्रो न्युटन ऱ्याप्सन मेथडबाट चाहिँ यसलाई के त स्टेप चाहिँ त्यसलाई इनिसियल गेस मानेर यो के इक्वल्स 0 को भ्यालु मानेर अनि के इक्वल्स 1 के इक्वल्स 2 के इक्वल्स 3 के इक्वल्स 4 गर्दै गएर चाहिँ हाम्रो चाहिँ अब के भयो त अनलेस डिफरेन्स चाहिँ के भयो त अब अघिल्लो प्रिभियस क्युआई प्लस 1 जे र करेन्ट क्युआई प्लस 1 जे को चाहिँ डिफरेन्स के हुनु पर्यो डेल्टा क्यू 0 हुनु पर्यो त्यो 0 नभएसम्म त हाम्रो चाहिँ म्याथमेटिकली त 0 हो तर चाहिँ स्मल त्यसको एब्सोल्युट भ्यालु चाहिँ के भयो त स्मल डेल्टा क्यू चाहिँ लेस देन इक्वल टु एप्सिलन हुनु पर्यो लेस देन एप्सिलन इक्वल टु एप्सिलन हुनु पर्यो त्यो भने के हो त अब समेस अब क्युआई प्लस 1 जे प्लस 1 को चाहिँ के प्लस 1 माइनस क्युआई प्लस 1 जे प्लस 1 को चाहिँ अघिल्लो प्रिभियस स्टेपको भ्यालु के गरेर हामीले गर्यो भने त्यो भने डेल्टा क्यू हो डेल्टा क्यू चाहिँ के हुनु त स्मल भ्यालु हुनु पर्यो 0 हुनु डेल्टा क्यू अथवा चाहिँ फङ्सनमा गए पनि हुन्छ त्यसको फङ्सन चाहिँ 0 हुनु पर्यो भने हुन्छ मिनिमाइज गर्ने त फङ्सनलाई 0 लेस देन इक्वल टु एप्सिलन हुनुपर्छ भने पनि हुन्छ अथवा चाहिँ त्यो चाहिँ त्यसको चाहिँ इन्क्रिमेन्ट त्यसको चाहिँ डिफरेन्स चाहिँ 0 हुनु पर्यो मिनिमम हुनु पर्यो 0 त के हुन्छ मिनिमम हुनु पर्यो एउटा चाहिँ हामीले इरर टर्म चाहिँ प्रिस्क्राइब गर्नु पर्यो त्यसरी हामीले चाहिँ गर्छौँ यो हाम्रो चाहिँ नन लिनियर भयो यो नन लिनियर पछि पनि पढ्छौँ अझै अब अरूहरू पनि अल्गोरिदम चाहिँ मैले फ्लो चार्ट बनाए पनि भयो अब जे गरे पनि भयो फ्लो चार्ट हेरेपछि थाहा भइहाल्छ सेकेन्ड अर्डर
Derive second order accurate scheme for non-linear kinematic wave equation using explicit type procedure. के derive second order accurate भनेपछि के हुनु पर्छ scheme for non-linear kinematic wave equation experience second order accurate हुनु पर्यो non-linear kinematic wave equation बनाउनु पर्यो भनेपछि त अब यहाँ बसेर के गर्नु पर्यो अब non-linear बनाउनु पर्यो non-linear using explicit type procedure non-linear बनाउनलाई यो अननोनमै लगेर चाहिँ नन डेरिभेटिभ टर्म चाहिँ अननोनमै लगेर हाल्दिनु पर्यो सबै अब सेकेन्ड अर्डर एक्युरेट भनेपछि टाइमलाई पनि हामीले के गर्नु पर्यो यहाँ बसेर चाहिँ यो माइनस यो डिभाइड बाई 2 डेल्टा टी गर्नु पर्यो अब यो माइनस यो डिभाइड बाई 2 डेल्टा एक्स गर्नु पर्यो अब यो त यहाँ तर फर्स्ट इनिसियल टीमा चाहिँ जहिले नि फरवर्ड मार्चिङ गरेर चाहिँ जानुपर्छ त्यसपछि बल्ल हामी चाहिँ अनि टाइममा पनि अनि चाहिँ हामी चाहिँ डिफ्रेन्ट के सेन्ट्रल डिफरेन्स गर्न सक्छौँ पहिलो त हामी जहिले पनि इनिसियल टाइम टी कल्जिएबाट एक स्टेप मात्रै मार्चिङ गर्छौँ डेल्टा टी मात्रै मार्चिङ गर्न सक्छौँ त्यसपछि गर्न मन लाग्यो भने गर्न त सबैले एक स्टेपै मार्चिङ गर्छ त्यसरी हामीले गर्छौँ यो चाहिँ हाम्रो के भयो त अब यहाँ हामीले हेर्यो भने चाहिँ अहिले हामीले नन लिनियर सेकेन्डरी एक्युरेट हामीले के त काइनेमेटिक वेभ इक्वेसन बनाउनु पर्ने यो त हाम्रो क्वान्टिटी इक्वेसन भयो एस नट इक्वल्स एसएफ काइनेमेटिक वेभ भनेपछि एस नट इक्वल्स एसएफ हुन्छ अब यहाँ चाहिँ के भयो त फ्रिक्सन फोर्सले चाहिँ ग्राभिटी फोर्सलाई ब्यालेन्स गरिरहेको छ फ्लो चाहिँ एकदम स्लो बगिरहेको छ यो हाम्रो क्वान्टिटी इक्वेसन भयो यहाँ अब पार्सल के भयो पार्सल एक्स भनेको चाहिँ हामीले चाहिँ सेन्ट्रल डिफरेन्स गरिरहेको छ पार्सल ए बाई पार्सल टी पनि हामीले चाहिँ सेन्ट्रल डिफरेन्सै गरिरहेको छ अहिले दुईटैमा त्यसलाई भन्छ के त लिप फ्रग स्किम भन्छ लिप फ्रग स्किम भन्छ जुन चाहिँ के हो त एकैचोटि यहाँबाट यहाँ अनि यहाँबाट यहाँ जम्प गर्ने लिप फ्रग स्किम फ्रग जस्तो हो नि त त्यसरी भने हुन्छ भनेर हुन्छ अब यहाँ हामीले हेऱ्यो भने चाहिँ के भयो यो चाहिँ दुईटालाई मैले चाहिँ अब यो यसलाई गऱ्यो भने के यो चाहिँ अब अहिले हामीले चाहिँ सेकेन्ड अर्डर एक्युरेट गरिरहेको छ तीनटा हामीले चाहिँ पोइन्ट लिइरहेको छ तीनटा पोइन्ट ल्यायो भने तीनटैको मैले एभरेज गरिदिएँ त्यो जहाँ चाहिँ इभ्यालुएट गरेँ त्यहाँको एभरेज गरिदिएँ एभरेजिङ अन एट डिस्टेन्स लाइन अब यो भ्यालु म यहाँ चाहिँ कन्ट्रिब्युसनमा सब्स्टिट्युट गरिदिन्छु सबै यो हाम्रो चाहिँ काइनेमेटिक वेभ हो यहाँ एकैचोटि मैले चाहिँ AI+1 AIJ+1 इक्वल्स मैले के गर्छु त अब AI+1 J इक्वल्स अल्फा QIJ+1 बीटा यो अब नन डेरिभेटिभ टर्मलाई चाहिँ मैले अननोनमै चाहिँ इभ्यालुएट गरिदिएँ यो अननोनकै टर्ममा राख्थेँ दुईटालाई राख्ने बित्तिकै यो के बताऊ नन लिनियर भयो इक्वेसन यहाँ चाहिँ हामीले इक्वेसनलाई नन लिनियर बनाइरहेको छ सबै भ्यालु मैले सब्स्टिट्युट गरिदिएँ अब क्वान्टिटी इक्वेसनमा यस्तो खालको इक्वेसन आयो यसलाई पनि अब हामीले के गर्नु पर्यो अब न्युटन ऱ्यासनले सल्भ गर्नु पर्यो हामीले त्यो स्किम भनिसकेको छ त्यसरी हामीले चाहिँ गर्छौँ यो हाम्रो के हो त फाइनाइट डिफरेन्स स्किम यस्तो अब धेरै किसिमको चाहिँ हुन्छ लिप फ्रग स्किम भन्छ हैन दुवैतिर टाइममा पनि सेन्ट्रल डिफरेन्स उसमा पनि सेन्ट्रल डिफरेन्स गर्ने बित्तिकै दुईटैमा चाहिँ के त सेकेन्ड अर्डर एक्युरेट भयो जेनरली हामीले के गर्छौँ त स्पेस डेरिभेटिभमा चाहिँ एक्सप्रेसिभ बनाउँदा स्पेस डेरिभेटिभमा हामीले चाहिँ सेकेन्ड अर्डर एक्युरेट गर्छौँ टाइम चाहिँ हामीले एक स्टेप मात्रै मार्चिङ गर्छ हैन त्यसरी हामीले गर्छौँ डेभलप अ फर्स्ट अर्डर एक्युरेट एक्सप्लिसिट फाइनाइट डिफरेन्स स्किम फर फुल सेन्डमेन्ट इक्वेसन्स डाइनामिक वेभ मोडल भयो यसरी यो हाम्रो चाहिँ अब एक्सप्लिसिट बनाउनु पर्यो भनेपछि मैले के हो त यहाँ बसेर चाहिँ फाइनाइट डिफरेन्स स्किम चाहिँ यहाँ बसेर बनाउँछु इभ्यालुएट गर्छु एक्सप्लिसिट अब यो माइनस अब स्पेस डेरिभेटिभ के गर्छु त अब यहाँ बसेर अब चाहिँ नोन टाइम लाइनमा गर्छु यो माइनस यो अथवा चाहिँ यो माइनस यो मैले फरवर्ड गऱ्यो भने यो माइनस यो गर्छु धेरै आउँछ यो माइनस यो गरिदिन्छु ब्याकवर्ड अब यहाँ बसेर अनि यहाँ पनि फरवर्ड गरिदिन्छु यसरी अथवा जेनरली यसरी नै गरिन्छ यो भ्यालु सबै नोन भइदियो किन बेगारमा चाहिँ हामी चाहिँ फरवर्ड गर्ने अब हाम्रो यो त नोन टाइम लाइन हो यो भ्यालु नोन छ यो भ्यालु नोन छ यो भ्यालु नोन छ हामीसँग प्रशस्तै भ्यालु भयो त हामी चाहिँ जहिले सेन्ट्रल डिफरेन्स चाहिँ फलो गर्छौँ सेन्ट्रल डिफरेन्स चाहिँ लिन्छौँ हामी यसरी नै आयो यो क्वान्टिटी इक्वेसनको भयो क्वान्टिटी इक्वेसनले जहिले पनि के आउँछ एरिया फ्लो र डेप्थ अफ फ्लो चाहिँ एक्सप्लिसिट हो एक्सप्लिसिटली चाहिँ यो दिन्छ है राइट एङ्गल च्यानल छ भने डेप्थ अफ फ्लो दियो मोमेन्टम इक्वेसन सियो भयो यहाँ 0 छ यो 0 छ त्यसलाई पनि मैले चाहिँ गरेँ
यहाँ मैले के गर्दा अब एक्सप्लिसिट गरिरहेको छु सबै चाहिँ 2 डेल्टा एक्स मैले अहिले फरवर्ड गरिरहेको छु किन गर्ने थाहा भएन फरवर्ड गरिरहेको छु एआइजे यसलाई मैले के गर्दा अहिले नोन टर्ममा चाहिँ इभ्यालुएट गरिरहेको छु यहाँ पनि नोन टर्ममा गरिरहेको छु यसलाई पनि आइजेमा नोनमा गरिरहेको छु अनि सबै लिनियर भएको पनि त्यही क्वेसन एउटा मात्रै अननोन छ कुन छ त अननोन यो हाम्रो QI_J+1 मात्रै अननोन छ यहाँ पनि AI_J+1 मात्रै छ यसको रिलेसन हामीलाई थाहा छ अहिले हामीले चाहिँ एरिया र चाहिँ डिस्चार्जको चाहिँ रिलेसन हामीले चाहिँ थियो हाम्रो अल्फा क्यू टु द पावर बीटा त्यही भ्यालु चाहिँ सबै हालेर हामीले फेरि चाहिँ एउटै इक्वेसन बनाएर चाहिँ क्यूको टर्ममा चाहिँ इक्वेसन बनाएर हामीले गर्छौँ क्यू चाहिँ यो आयो यसरी हामीले सोल्भ गर्छौँ यहाँ हाम्रो अब चाहिँ के भयो त यस्तै गरेर हाम्रो चाहिँ फुल सेन्टिमेन्ट इक्वेसन चाहिँ हामीले चाहिँ अब डेप्थ अफ फ्लो र चाहिँ भेलोसिटी अफ फ्लो भएको हाम्रो जुन चाहिँ इक्वेसन छ त्यसलाई हामीले के भन्छौँ कन्जर्भेसन इक्वेसन्स भन्छ अब यहाँ चाहिँ यो इक्वेसन लिएर हामीले के बनाउनु पर्यो त अब फाइनाइट डिफरेन्स स्किम बनाउनु पर्यो जहाँ चाहिँ म के गर्छु त अब यो एसएफलाई के गर्छु त अननोनमा चाहिँ इभ्यालुएट गरिदिन्छु एसएफलाई अननोन भनेपछि यहाँ के आउँछ त अब क्वाड्रेटिक इक्वेसन आउँछ यो चाहिँ भेलोसिटीको चाहिँ क्वाड्रेटिक इक्वेसन आउने भयो यसले डेप्थ अफ फ्लो दिने भयो हो हैन यसले चाहिँ भेलोसिटीको क्वाड्रेटिक इक्वेसन आउँछ derive the finite difference equations for computing the depth and velocity of flow using two partial differential equations of motion for on-stream flow यहाँ किन यो पार्शियल टी छ पार्शियल बी बाई पार्शियल टी छ टाइम डेरिभेटिभ भयो भने यो अनस्ट्रिम फ्लो भयो किन वाइड रेक्टेङ्गुलर ओपन च्यानल वाइड रेक्टेङ्गुलर च्यानलमा भने के हुन्छ यहाँ आर इक्वल्स डेप्थ अफ फ्लो हुन्छ ओके नि त ए बाई पी हुन्छ द्याट इज डेप्थ अफ फ्लो वाइड च्यानल छ हैन वेटेड पेरिमिटर नै के अब यहाँ बी हुन्छ वेटेड पेरिमिटर बी हुन्छ यहाँ इन वाइड रेक्टेङ्गुलर ओपन च्यानल युज एक्सप्लिसिट स्किम भनेछ एक्सप्लिसिट स्किम हामीले बुक गर्नु पर्यो हामीले फुल सेन्टिमेन्ट इक्वेसन्स लिनु पर्यो मोमेन्टम इक्वेसन पुरै लिनु पर्यो क्वान्टिटी इक्वेसन्स यो गभर्निङ इक्वेसन्स अफ फ्लो हो अनस्ट्रिम फ्लो हो क्वान्टिटी इक्वेसन्स हाम्रो भेलोसिटी र डेप्थ अफ फ्लोमा यो हुन्छ अब कहिलेकाहीँ चाहिँ डिस्चार्ज र एरिया अफ फ्लोमा दिइरहेको हुन्छ कहिलेकाहीँ चाहिँ भेलोसिटी र डेप्थ अफ फ्लो दिइरहेको हुन्छ अब भेलोसिटी र डेप्थ अफ फ्लो दिइरहेको छ भने हामीले चाहिँ यो इक्वेसन युज गर्नु पर्यो अब कसैले चाहिँ त्यो हामीले चाहिँ एरिया र चाहिँ डिस्चार्जको क्रममा दिएकोलाई पनि अनि चाहिँ रेक्टेङ्गुलर च्यानल मानेर बी इन्टु वाई गरेर पनि गरेर हुन्छ इक्वेसन बनाएर मतलब यो इक्वेसन थाहा छ यही इक्वेसन युज गर्नु पर्यो यही इक्वेसन हामीले युज गर्नु पर्यो यहाँ चाहिँ अब हामीले हेर्यो भने के भयो त अब हाम्रो चाहिँ क्वान्टिटी इक्वेसन चाहिँ पार्शियल वाई बाई पार्शियल टी अहिलेमा चाहिँ अहिलेकै इक्वेसनमा तिमीले चाहिँ हामीले चाहिँ बी इन्टु वाई ए इक्वल्स बी इन्टु वाई गर्ने क्यू इक्वल्स एबी गर्ने रेक्टेङ्गुलर च्यानल मान्ने भने यो आउँछ ओके नि त यो आउँछ अनि यहाँ चाहिँ यो आउँछ अर्को चाहिँ यो आउँछ हैन अब यहाँ के भयो त अब यो चाहिँ हाम्रो चाहिँ सेन्टिमेन्ट इक्वेसन्स चाहिँ यो मोमेन्टम इक्वेसन्स भयो वाई चाहिँ के हो त फङ्सन अफ एक्स टी छ डेप्थ अफ फ्लो भी पनि फङ्सन अफ एक्स टी छ एभरेज भेलोसिटी अफ क्रस सेक्सन भयो एक्स इक्वल्स डिस्टेन्स टी इक्वल्स टाइम जी भनेको के हो त एक्सलेसन ड्यु टु ग्राभिटी भइहाल्यो एस नट भनेको स्लोप अफ बेड स्लोप भयो एसएफ भनेको फ्रिक्सन स्लोप फर रेक्टेङ्गुलर च्यानल्स ए इक्वल्स बीवाई हुन्छ वेयर बी इक्वल्स च्यानल्स width of channels width भन्दैन width of channel. The above two equations 1 and 2 are solved numerically for y and v using the finite difference method. For this, the domain is first discretized by conducting grid points. By constructing grid points as shown in the figure. Grid point हामीले क्वेशन गर्नु पर्यो के हो हल्ला यसरी चाहिँ हामीले ग्रिड पोइन्ट बनाउनु पर्यो पहिला अहिले हामीले के त एक्सप्लिसिट स्किम गर्दैछौँ यसरी गर्दा यो डेल्टा टी चाहिँ टाइम स्टेप डेल्टा टी भयो डिस्टेन्स स्टेप डेल्टा एक्स भयो ग्रिड पोइन्ट्स एक्स टी प्लेनमा अहिले हाम्रो चाहिँ च्यानल हो वन डाइमेन्सन छ तर अर्को चाहिँ कन्टिन्युम भनेको हाम्रो टाइम हो अब चाहिँ यहाँ जे टाइम लाइन चाहिँ नोन टाइम लाइन हो यो चाहिँ यो डार्क सर्कल भनेको नोन टाइम लाइन नोन भ्यालुजहरु यो टाइमलाइनसम्म भ्यालु सबै नोन छ अब हामी चाहिँ बाई युजिङ एक्सप्लिसिट स्किम
हामीले एक टाइम स्टेप मार्चिङ चाहिँ गर्नु पर्यो। यहाँ पुग्नु पर्यो। I+1 J+1 को चाहिँ फ्लो भेरिएबल चाहिँ हामीले निकाल्नु पर्यो। निकाल्ने हामीले चाहिँ अब चाहिँ के गर्नु पर्यो त फाइनाइट डिफरेन्स एप्रोक्सिमेसन चाहिँ हामीले चाहिँ गर्नु पर्यो। त्यसलाई मैले के गर्छु त अब एक्सप्लिसिट स्किम हो। यहाँ बसेर म चाहिँ स्पेस डेरिभेटिभ म नोन टाइमलाई बसेर इभ्यालुएट गर्छु, सेन्ट्रल डिफरेन्स गर्छु, हो नि त। अब म चाहिँ के गर्छु त अनि चाहिँ टाइम डेरिभेटिभमा के गर्छु त अब एक स्टेप मार्चिङ गर्नुपर्छ। त्यही भएर यहाँ बसेर म चाहिँ ब्याकवर्ड डिफरेन्स गरिदिन्छु। एउटै कुरो यहाँ बसेर ब्याकवर्ड गरिदिन्छु। यहाँबाट ब्याकवर्ड गर्दाखेरि के हुन्छ त अब टाइम डेरिभेटिभ यहाँ बसेर म ब्याकवर्ड गरिदिन्छु। त्यो गर्दाखेरि मलाई चाहिँ कतिवटा फाइनाइट डिफरेन्स इक्वेसन चाहियो त सरी कतिवटा चाहिन्छ फाइनाइट डिफरेन्स इक्वेसन चाहिँ यहाँ हामीले हेऱ्यो भने चाहिँ एउटा चाहियो सेन्ट्रल डिफरेन्स स्पेसको यो काम रहेछ पार्सल भी पार्सल एक्स आइजेमा बसेर गरिरहेको छु मैले। अब के हो त vi+1j माइनस vi-1j 2 डेल्टा एक्स। त्यहाँ के छ त भी छ वाई छ, भी र वाई त छ हो कि अरू जम्मै हाम्रो नन डेरिभेटिभ टर्म छ हो। अब स्पेस डेरिभेटिभलाई मैले चाहिँ आइजेमा बसेर नोन टाइम लाइनको आइजे पोइन्टमा बसेर गरिरहेको छु, सेन्ट्रल डिफरेन्स गरिरहेको छु। यो चाहिँ सेकेन्ड अर्डर एक्युरेट भएको हुनाले यो चाहिँ इरर अलिक कम हुन्छ। अब पार्सल एक्स पनि आइजेमै गर्छु। यो पनि के हो त स्पेस डेरिभेटिभ हो। यसलाई पनि म सेन्ट्रल डिफरेन्स गर्छु। यो भयो। अब पार्सल टी के भयो त म i+1 माथि बसेर गरिरहेको छु, ब्याकवर्ड गरिरहेको छु। i+1 अननोनमा बसेर गरिरहेको छु। त यो माइनस यो तलको नोन भ्यालु हो नि त। yi+1 माइनस yi डेल्टा टी ब्याकवर्ड डिफरेन्स भयो। त्यो भयो ब्याकवर्ड डिफरेन्स। अब पार्सल भी बाई पार्सल टी त्यो पनि फेरि माथि बसेर गरिरहेको छु, i+1 बसेर गरिरहेको छु अनि ब्याकवर्ड गरिरहेको छु मैले vi+1 भी माइनस vi डिभाइडेड डेल्टा टी ब्याकवर्ड डिफरेन्स गरिरहेको छु। अब हाम्रो चाहिँ अहिले हामीले के भनेको थियौँ त हामीले भन्दाखेरि चाहिँ त्यो चाहिँ क्वान्टिटी इक्वेसनले जहिले पनि के दिन्छ त यदि एक्सप्लिसिट स्किम हो अहिले हाम्रो यो क्वान्टिटी इक्वेसनले जहिले पनि डेप्थ अफ फ्लो चाहिँ दिने भयो। यहाँ हामीले हेऱ्यो चाहिँ क्वान्टिटी इक्वेसनमा के छ हाम्रो यही yi+1 पार्सल वाई बाई पार्सल टी प्लस वाई पार्सल भी बाई पार्सल एक्स प्लस भी पार्सल वाई बाई पार्सल एक्स छ नि त इक्वल्स चाहिँ 0 छ हाम्रो अहिले अब इन्फ्लो चाहिँ 0 छ। इन्फ्लो 0 भएको हुनाले चाहिँ अब यसलाई हामीले yi+1 माइनस yi डिभाइडेड डेल्टा टी यो हाम्रो अननोन भयो एउटा। यो त नोन छ। अब यहाँ पनि यो त सबै नोन भ्यालु हो। yi अब वाईलाई मैले के गर्छु त अब यो चाहिँ यहाँ जहाँ बसेर मैले चाहिँ डिफरेन्स इक्वेसन बनिरहेको छु सेन्ट्रल डिफरेन्स त्यहीँको भ्यालु हालिरहेको छु yi नोन भ्यालु हालिरहेको छु। एक्सप्लिसिट बनाउनु पऱ्यो नि त स्किमलाई। अननोन चाहिँ आयो भने त भएन, एउटा मात्रै अननोन बनाउनुपर्छ, अरू अननोन बनाउनु पाइँदैन हो कि नि त हो। yi अब vi+1j माइनस vi-j 2 डेल्टा एक्स यो सबै नोन भयो। अब भीलाई पनि मैले के गर्नु त अब यो पनि स्पेस डेरिभेटिभ यहाँ पनि यही नोनमा बसेर गरिरहेको छु, आइजेमा बसेर गरिरहेको छु। यो पनि चाहिँ यसको पनि भ्यालु छ एउटा, यसको एउटा न्युमेरिकल भ्यालु छ, यसको पनि न्युमेरिकल भ्यालु छ। अब यो पनि के त सेन्ट्रल डिफरेन्स गर्ने मैले यो स्पेस सेन्ट्रल डिफरेन्स यो आयो। यो अनि यहाँ अननोन कुन भयो यहाँ यति एउटा मात्रै अननोन भयो, यति एउटा मात्रै अननोन छ। यसलाई मात्रै म लेफ्टमा राख्छु, सबैलाई राइटमा राखेर कन्ट्रिब्युसनले के दिनु भयो त यहाँ डेप्थ अफ फ्लो दिन्छ। डेप्थ अफ फ्लो चाहिँ कन्टिन्यू इक्वेसन दिनु भयो। यसलाई मैले बनाएँ भने yi+1 गर्दाखेरि यो चाहिँ इक्वेसन चाहिँ यसरी आउँछ। सबै नोन छ राइट साइडमा। हियर द नन डेरिभेटिभ टर्म्स y and v are evaluated at the grid point ij known values. Again substituting equations अहिले हाम्रो जुन फाइनाइट डिफरेन्स एप्रोक्सिमेसनको जुन हाम्रो सेन्ट्रल डिफरेन्स र ब्याकवर्ड डिफरेन्सको इक्वेसन थियो त्यसलाई म अब के गर्छु त अब त्यसलाई म चाहिँ राख्छु अब क्वान्टिटी इक्वेसनमा राख्छु। क्वान्टिटी इक्वेसन एस नट माइनस एसएफ छैन नि त, जी एस नट माइनस एसएफलाई म लेफ्टतिर जान्छु, माइनस जी एस नट माइनस एसएफ छ त्यसलाई म लेफ्टतिर लगेर अरूलाई म फाइनाइट डिफरेन्स स्किम बनाउँछु। यो पनि के हो त अब यो पनि टाइम डेरिभेटिभ हो। यो अननोन भयो, मैले ब्याकवर्ड मार्चिङ गरिरहेको छु। यो ब्याकवर्ड गरिरहेको छु, यो अननोन माइनस नोन डिभाइड डेल्टा टी यो नोन चाहिँ भीलाई मैले के हो त नोनमा आइजेमा इभ्यालुएट गरिरहेको छु तल। यो सबै नोन हो।
स्पेस डेरिभेटिभ त हामी चाहिँ नोन लाइनमा गरेका छौँ प्लस यो पनि नोन हो सबै स्पेस डेरिभेटिभ सेन्ट्रल डिफरेन्स भनेपछि के भयो त जी एस नट माइनस एसएफ चाहिँ को भ्यालु चाहिँ यो भयो यो हुने बित्तिकै अब के हो त भी भने के हो त अब म्यानिङ्स इक्वेसनबाट 1/n r to the power of 2/3 s to the power of 1/2 equals 1/n r to the power of 2/3 sf s भनेको sf to the power of 1/2 भयो where r equals a by p भयो if it is rectangular channel then r equals के भयो त अब r equals y छ y हुने भयो r equals y हुने भयो रेक्टेंगुलर च्यानल रेक्टेंगुलर च्यानल r equals y हुने भयो अब यहाँ हाम्रो के भयो त अब v and y are evaluated at the unknown points अब v and y are evaluated at the unknown points I j plus 1 hence यो v र y लाई त हामीले अननोन पोइन्टमा गरिरहेको छौँ नि त v र y त हाम्रो अननोन भ्यालु छ नि अब यहाँ चाहिँ v र y को हामीले त अननोन पोइन्टको भ्यालु हामी निकाल्दै छौँ v र y त्यो भएर म चाहिँ के गर्छु अब म्यानिङ्समा के गर्छु अब v I j plus 1 भने के हो त 1/n y I j plus 1 2/3 sf 1/2 यो चाहिँ अननोन भ्यालु राखेर दुईटै अननोन भ्यालु राखेर मैले चाहिँ sf लाई चाहिँ इभ्यालुएट गरेँ यो आयो अननोन अघि नै हामीले पहिला पढ्न हामीले नोन राखेर गरेका थियौँ त्यो सजिलो भएको थियो एकदमै यहाँ मैले अननोन राखेर गरेँ अननोन राखेर एसएफ को भ्यालु मैले अननोन राखेर गर्दाखेरि अब चाहिँ एस नट माइनस एसएफ जुन हाम्रो छ नि एस नट माइनस एसएफमा चाहिँ एसएफ को भ्यालु यो राखिदिन्छु अब यो राखेर मैले चाहिँ अब चाहिँ इक्वेसन बनाउँदाखेरि इक्वेसन चाहिँ यस्तो आउँछ जहाँ चाहिँ के भयो त अब चाहिँ VI j plus 1 square plus W VI j plus 1 plus D equals 0 AX square plus BX plus C equals 0 क्वाड्रेटिक इक्वेसन आयो क्या नि त क्वाड्रेटिक इक्वेसन आयो त्यो चाहिँ W भनेको के हो अब चाहिँ D भनेको के हो अब यहाँ चाहिँ यो टर्महरूलाई अर्गनाइज गरेर हेर्नु पऱ्यो मिलाउनु पऱ्यो मिलाएर चाहिँ अब हाम्रो चाहिँ के भयो त अब यसको चाहिँ रुट VI j plus 1 के भयो त इक्वल्स माइनस W प्लस अंडर रुट W स्क्वायर माइनस 4D डिवाइड बाई 2 where W भने के भयो त YI j plus 1 4/3 G delta T n स्क्वायर यो भयो टाइम के भयो टाइम सकिन ला यहाँ म यति भनिदिन्छु नि भयो यहाँ अब के भयो त VI j plus 1 चाहिँ यो भयो सरी आइसक्यो W भने यो भयो मैले गरिसकेँ D भने यो भयो D भ्यालु भनेको यो त्यसरी हामीले चाहिँ के भयो त अब VI j plus 1 लाई हामीले सल्भ गर्छौँ अब YI j plus 1 त हाम्रो कहाँ आएको थियो त हाम्रो YI j plus 1 त हाम्रो नोन भइसकेको थियो कहाँबाट कन्टिन्युटी इक्वेसनबाट त्यो एक्सप्लिसिट इक्वेसन थियो नि त हो कि नि त त्यो त त्यही नोन भइसकेको थियो भनेपछि अब D को भ्यालु यो हो यसरी हामीले चाहिँ सल्भ गर्छौँ यहाँ पनि हामी चाहिँ के गर्छ त करेन्ट कन्डिसन यो त एक्सप्लिसिट स्किम हो यहाँ हामी करेन्ट कन्डिसन चाहिँ एप्लाई गर्छौँ अब चाहिँ डाइनामिक वेभ छ भने हामी C plus V डेल्टा T बाई डेल्टा X यो के त करेन्ट नम्बर भयो यो करेन्ट नम्बर चाहिँ हामीले चाहिँ C plus V डेल्टा T बाई डेल्टा X लेस देन इक्वल टु 1 गरेर डेल्टा T चाहिँ हामीले चाहिँ फिक्स गर्छौँ V हामीलाई भेलोसिटी अफ फ्लो थाहा छ सेलेरिटी थाहा छ अब हामी चाहिँ डेल्टा T फिक्स गर्छौँ डेल्टा X हामी चाहिँ एउटा चाहिँ लिन्छौँ डेल्टा T फिक्स गर्छौँ त्यसरी हामीले चाहिँ यो हाम्रो के भयो त अब एक्सप्लिसिट स्किम चाहिँ करेन्ट कन्डिसन एक्सप्लिसिटमा लगाउनै पर्यो यहाँ हामीले चाहिँ यहाँसम्म पढ्छौँ आज हामी है यहाँ द युज अफ करेन्ट कन्डिसन मेक्स द स्टेप साइज डेल्टा T भेरी स्मल if we use every small time interval delta T for computations the time required to become quite large हैन टाइम चाहिँ धेरै लार्ज टाइम स्टेप हामीले युज गर्नुपर्ने हुन्छ नम्बर अफ टाइम स्टेप पनि धेरै भयो अनि ग्रिड पोइन्ट पनि चाहिँ बेसकनी बढेर चाहिँ धेरै नै हुन्छ र चाहिँ स्लो हुन्छ आज हामी यहीसम्म गर्छौँ 4:05 गयो है ओके सर यो स्लाइडमा राखिदिन्छु स्लाइडमा राखिदिन्छु तिमीहरूले अब यो स्लाइड पढ्नु हुन्छ अरू किताबहरू पढ्नु ल बाई थ्याङ्क यू सर बाई बाई गाइज कतिजना